हजुर नमस्कार यहाँहरु सबैलाई फेरि पुनः म जय कुमार गुरुङ नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा आबद्ध छु। यहाँलाई शुभ बिहानी शुभ प्रभात र गुड इभिनिङ। केही ठाउँमा हाम्रो सरहरू हाम्रो आज आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरुमा ठाउँ अनुसार मैले अभिवादन गरे र आज नेपाल विकास अनुसन्धान प्रतिष्ठानको यो 18औं वार्षिक साधारण सभामा यहाँहरुलाई चाहिँ स्वागत गर्नु पाउँदा यहाँहरुलाई चाहिँ देख्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ र हाम्रो चाहिँ यो एउटा विशिष्ट समारोह चाहिँ भएको छ। यहाँहरुको उपस्थितिले गर्दाखेरि त्यसको लागि धेरै धेरै हामी धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। अब यसमा आज चाहिँ यहाँ उपस्थित यहाँहरुलाई चित परिचित हाम्रो पूर्व मन्त्री गणेश शाहज्यू, त्यस्तै अब अति विशिष्ट व्यक्तित्वहरू अमेरिकाबाट जोडिनु भएको छ हाम्रो शुभचिन्तक, सधैँ हामीलाई सल्लाह सुझाव र गाइड गरिराख्नु हुने प्रोफेसर डाक्टर राम मनोहर श्रेष्ठ सर र सम्पूर्ण अरू व्यक्तित्वहरू यहाँ थुप्रै मैले चाहिँ देखेको छु। सम्पूर्ण व्यक्तित्वहरूलाई मैले एकमुष्ट यहाँहरूलाई चाहिँ अभिवादन गरेँ। त्यस्तै यहाँ अघि देखिनु भएको थियो हाम्रो एग्रिकल्चर फरेस्ट युनिभर्सिटीको उपकुलपति पुण्य प्रसाद रेग्मी सर र सम्पूर्ण र आज चाहिँ वास्तवमा यो नेपाल विकास अनुसन्धान प्रतिष्ठान जसले सुरु गर्नुभयो, नाम दिनुभयो संस्था, उहाँहरुप्रति हामी एकदमै नमन गर्न चाहन्छौँ। त्यस पछाडि यो संस्थालाई गोडमेल गर्ने, फल्ने, फुलाउने काममा सधैँ सक्रिय अनुसन्धान कर्मीहरूले सहयोग गर्नु भएको छ। उहाँहरूलाई पनि धेरै धन्यवाद दिने एउटा अवसर हो। त्यस्तै सबभन्दा ठुलो चाहिँ यस संस्थाको शुभेच्छुकहरू हैन, यसलाई सधैँ अनवरत गाइड गरिराख्नु हुने वेल विशरहरू सम्पूर्ण सरहरू म्यामहरूलाई हामी चाहिँ एकदम सम्झन चाहन्छौँ। र विशेषतः अब यो साधारण सभामा वार्षिक साधारण सभामा एक वर्षमा के गर्यौं कसो गर्यौं भन्ने कुराहरू चाहिँ अब एउटा शेयर गर्ने एउटा अवसर हो। त्यो गरिन्छ, एउटा रिचुअल कार्यक्रम हो। तथापि आज चाहिँ हामीले यहाँहरुको उपस्थितिमा वास्तवमा यो थिङ्क ट्याङ्क एनडीआरआई नेपाल डेभलपमेन्ट रिसर्च इन्स्टिट्युट जस्तो थिङ्क ट्याङ्कहरू कसरी अगाडि बढ्नु पर्छ र यसका चुनौतीहरू सामना गर्नको लागि यहाँहरुको सुझाव मार्गदर्शन गर्ने उद्देश्य राखेर हामीले चाहिँ थिङ्क ट्याङ्क सम्बन्धी एउटा छोटो र एकदमै महत्त्वपूर्ण एउटा चाहिँ परिसंवाद कार्यक्रमको चाहिँ परिकल्पना गर्यौं र यसको लागि चाहिँ यहाँहरुलाई हामीले निमन्त्रणा गरेको छौं। र यो परिसंवाद को उद्देश्य र लक्ष्य चाहिँ प्रष्ट छ। हामीलाई चाहिँ एउटा मार्गदर्शन होस् भन्ने हिसाबले र हामीले कतै बाटो बिरायौं भने नबिराउनको लागि र यसका चुनौतीहरूको सामना गर्नको लागि यहाँको सुझावको लागि नै भन्ने उद्देश्यले परिसंवाद कार्यक्रम राखिएको हो। र यसमा चाहिँ अब विलम्ब नगरिकन मैले चाहिँ यस नेपाल विकास अनुसन्धान प्रतिष्ठानको अहिलेको वर्तमान अध्यक्ष तथा यसको संस्थापक सदस्य डाक्टर नवराज खतिवडा ज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि म अनुरोध गर्छु। डाक्टर नवराज खतिवडा। हजुर सुन्छु सर, सुन्छौँ, सुनिराखियो। सबैभरि जुममा आसन ग्रहण गर्दाखेरि आसन ग्रहण गरेकै नदेखिनु भएको हुनाले म यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानको सभाकक्षबाट यहाँहरु सबैलाई मेरो हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो हाम्रो कार्यक्रमको अध्यक्षता गर्न पाउँदा मलाई बडो आनन्द लागेको छ र म यो आजको कार्यक्रमको अध्यक्षता गर्दै डाक्टर जय कुमार गुरुङ सरलाई कार्यक्रम अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्छु। हस्, धेरै धेरै धन्यवाद डाक्टर नवराज खतिवडा सरलाई। र अब म चाहिँ हाम्रो कार्यक्रम यहाँहरुलाई वितरित कार्यक्रम अनुसार नै हामी अगाडि बढ्नेछौँ। त्यो अनुसार चाहिँ हामीले यो एक वर्षमा यो गत आर्थिक वर्षमा के गर्यौं भन्ने
एउटा प्रतिवेदनको चाहिँ अनावरण गर्नेछौँ। त्यस पछाडि प्रतिष्ठानको एउटा संक्षिप्त परिचयको एउटा भिडियो पनि यहाँहरूलाई चाहिँ सेयर गर्नेछौँ। त्यसबाट चाहिँ हाम्रो सङ्घ संस्थाको गतिविधिको बारे अलिकति झलक आओस् भन्ने हिसाबले एउटा छोटो समयमा तयार गरिएको एउटा भिडियो छ, त्यो पनि देखाउनेछौँ। त्यस पछाडि हामी परिसम्मान कार्यक्रममा प्रवेश गर्नेछौँ र स्रोत व्यक्तित्व सरहरू म्यामहरू जोडिसक्नु भएको छ र जोडिँदै हुनुहुन्छ। त्यति भन्दै म अब चाहिँ यस कार्यक्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनको लागि चाहिँ यस नेपाल विकास अनुसन्धान प्रतिष्ठानको सदस्य डाक्टर मञ्जेश्वरी सिंह ज्यूलाई म अनुरोध गर्छु एकमुष्ट स्वागत गरिदिनको लागि। डाक्टर मञ्जेश्वरी सिंह। जय सर, एकदम धेरै धेरै धन्यवाद। आज यस नेपाल विकास अनुसन्धान प्रतिष्ठानको 18औं गरिमामय वार्षिक साधारण सभामा स्वागत मन्तव्य राख्न पाउँदा अत्यन्तै हर्षको अनुभूति भइरहेको छ। यस सभाका सभापति महोदय, संस्थाका संस्थापक सदस्यज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू तथा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका अतिथि स्रोत व्यक्तित्वहरू आदरणीय प्रोफेसर डाक्टर राम मनोहर सर, सरू जोशी म्याडम, डाक्टर प्रकाश कुमार श्रेष्ठ सर, डाक्टर श्री गणेश शाह सर, त्यस्तै गरी कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर पुण्य प्रसाद रेग्मी सर, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठ सर, त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूबाट उपस्थित हुनुभएका व्यक्तित्वहरू, हाम्रा कर्मचारी साथीहरू, सबै उपस्थित महिला तथा सज्जनवृन्दहरू प्रति म हाम्रो संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। वास्तवमा यस प्रतिष्ठानले आजसम्ममा लामो इतिहास बोकेको छ। यस प्रतिष्ठानले देशको विभिन्न क्षेत्रहरूमा कृषिदेखि महिला हिंसासम्ममा आवश्यक पर्ने नीति नियम निर्माणको सहयोग पुर्याउने उद्देश्यका साथ इस्वीसम्म 2004 सालमा चाहिँ स्थापना भएको एउटा गैर नाफामूलक गैर राजनैतिक सोच केन्द्र, एउटा थिङ्क ट्याङ्कको रूपमा यो स्थापना भएको हो। यस प्रतिष्ठानले द्रुत आर्थिक तथा सामाजिक विकासमा का लागि अनुसन्धान नै अपरिहार्य हुन्छ भन्ने कुरालाई आत्मसात गरी त्यसैलाई नै आफ्नो पहिचान बनाउँदै देशको नीति नियम निर्माणमा नेपाल सरकार तथा अन्य सरकारवालाहरूलाई आवश्यक परामर्श प्रदान गर्दै आएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यद्यपि प्रतिष्ठानले नीति अनुसन्धानमा उत्कृष्ट नतिजा निकाल्न नसकेको अवस्था रहे तापनि हालसम्म प्राप्त नतिजाहरूले चाहिँ यस प्रतिष्ठानले नेपालकै एउटा अग्रणी, एउटा लिडिङ थिङ्क ट्याङ्कको रूपमा विकसित हुने सम्भावनाहरूलाई स्पष्ट रूपमा देखाएको छ। त्यसैले आजको यस गरिमामय सभामा उपस्थित हुनुभएका सबै आदरणीय अतिथिहरूबाट प्रतिष्ठानको कार्यलाई अझ बढी प्रभावकारी बनाउनको लागि चाहिँ आफ्ना फलदायक विचारहरू प्रदान गर्नुहुन्छ भन्ने पनि मैले आशा लिएको छु। अन्तमा फेरि पनि पुनः एकपटक उपस्थित सबै सम्पूर्ण आदरणीय महानुभावहरूमा न्यानो अभिवादनको साथै हार्दिक स्वागत गर्न चाहन्छु। सुस्वागतम। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर मञ्जेश्वरी सिंह म्यामलाई। उहाँले चाहिँ जेन्डर इक्विटी इन सोसल इन्क्लुजन भन्ने प्रोग्राम कोअर्डिनेटर पनि हुनुहुन्छ डाक्टर सिंह। धेरै धेरै धन्यवाद हजुरलाई। र अब म कार्यक्रम अगाडि बढाउँदै यो गत आर्थिक वर्षमा हामीले के गतिविधि गर्यौँ भनेर समेटिएर हामीले चाहिँ वार्षिक प्रतिवेदन निकाल्ने गरेको छौँ। त्यो वार्षिक प्रतिवेदन विमोचन गरेर यहाँ देखाइदिनको लागि म डिजिटल माध्यमद्वारा देखाइदिनको लागि हाम्रो सहयोगी साथी रोजिना श्रेष्ठजीलाई म अनुरोध गर्छु। रोजिना श्रेष्ठजी।
नीति विश्लेषणको माध्यमबाट नेपाल र नेपालीको उत्थानमा योगदान पुर्याउने उद्देश्यका साथ लामो समय विदेशमा रहेर उच्च शिक्षा हासिल गरेका 7 जना अध्येताहरूले सन् 2004 मा स्थापना गरेको सोच केन्द्रको नाम हो नेपाल विकास अनुसन्धान प्रतिष्ठान। मूलतः यस प्रतिष्ठानले नीति अनुसन्धान, प्रकाशन र तथ्याङ्क विश्लेषणसँग जोडिएका विभिन्न गतिविधिहरू गर्दै आएको छ। यस प्रतिष्ठानले काठमाडौँ तराई द्रुत मार्ग र बागमती जलाधार सुधार आयोजनाको प्राविधिक अध्ययनमा सहकार्य गरेको छ। यस्तै जलविद्युत परियोजनामा जलवायु परिवर्तनको प्रभाव र नेपाल खाद्य सुरक्षा अनुगमन प्रणाली जस्ता महत्त्वपूर्ण विषयमा अनुसन्धान गरेको छ। समसामयिक विषयहरूमा अन्तर्राष्ट्रिय सम्मेलन तथा राष्ट्रिय गोष्ठीहरू समेत गर्दै आएको यस प्रतिष्ठानसँग विभिन्न मन्त्रालय तथा विभागहरू, विभिन्न विश्वविद्यालयहरू, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, संयुक्त राष्ट्र सङ्घ मातहतका निकायहरू, विश्व खाद्य कार्यक्रम र इसिमोड जस्ता संस्थाहरूसँग सहकार्य गरेको अनुभव छ। पूर्व मेचीदेखि पश्चिम महाकाली र हिमालदेखि तराईसम्ममा फैलिएका 77वटै जिल्लाहरूमा पुगेर विकास निर्माण कार्यका लागि अपरिहार्य तथ्याङ्क सङ्कलन जस्ता कार्यहरू समेत गर्दै आएको छ। आफ्नो स्थापना कालदेखि हालसम्ममा यस प्रतिष्ठानले सयौं युवाहरूलाई विभिन्न प्राविधिक, आयमूलक एवं सिपमूलक तालिम तथा रोजगारी प्रदान गरेको छ। यस प्रतिष्ठानले लामो समयदेखि बहस र चर्चाको विषयको रूपमा रहेको रेल मार्गका लागि उपयुक्त केही आयोजनाहरूको पहिचान समेत गरेको छ। जानकी पशुपति द्रुत रेलले जनकपुरलाई काठमाडौँसँग जोड्नेछ र यसको यात्रा समय 1 घण्टाको मात्र हुनेछ। यसका साथै नौबिसे दोलालघाट बाइपास सडक, बागमती अन्तर्राष्ट्रिय विमानस्थल, चिसापानी वीरेन्द्रनगर द्रुत सडक मार्ग जस्ता आयोजनाहरूको निर्माणका लागि विदेशी लगानी भित्राएर देशलाई समृद्ध बनाउन सकिने विश्वास समेत यस प्रतिष्ठानले लिएको छ। देशले समय समयमा भोग्नु परेका विभिन्न प्राकृतिक प्रकोप र विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को प्रतिकूल प्रकोपका बावजुद पनि यस प्रतिष्ठानले संस्थागत विकास, सामाजिक उत्तरदायित्व वहन, रोजगार सिर्जना एवं अनुसन्धान तथा प्रकाशनको क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्न सफल भएको छ। विभिन्न दात्री निकायहरूको सहयोगमा यस प्रतिष्ठानले कोभिड-19बाट प्रत्यक्ष प्रभावितहरूको श्रम, स्वास्थ्य तथा शिक्षा जस्ता क्षेत्रहरूमा परेको प्रभावबारे तथ्याङ्कमा आधारित सर्वेक्षण समेत गर्न सफल भएको छ। महामारीको समयमा फोनबाट गरिने वैकल्पिक शिक्षण र अभिभावक शिक्षक विद्यार्थीसँग सिधा ताल्लुक राख्ने कार्यक्रमहरूको सञ्चालन यस प्रतिष्ठानका नयाँ र सफल प्रयासहरू हुन्। विपद र महामारीका बेला सामाजिक उत्तरदायित्व वहन गर्दै विभिन्न अभियान, तालिम, राहत कार्यक्रम तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरेको यस प्रतिष्ठानले आगामी दिनमा पनि यस्तै फरक किसिमका कार्यक्रमहरू सञ्चालन र पहलहरू गर्दै लैजाने लक्ष्य लिएको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानले महासञ्चार सङ्घको सहकार्य एवं नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य, शिक्षा तथा सूचना केन्द्र र नेपाल अर्बुद रोग निवारण सङ्घको सहयोगमा धूम्रपान र सुर्तीजन्य पदार्थबाट हुने नकारात्मक असरका बारेमा चेतनामूलक श्रव्य दृश्य सामग्री निर्माण गर्नुका साथै विभिन्न रेडियो कार्यक्रमहरू समेत निर्माण तथा प्रसारण गर्दै आएको छ। सोच केन्द्रहरूलाई नियमन गर्ने दिशाका कुनै स्पष्ट नीति नियम नभएको हालको अवस्थामा यस प्रतिष्ठानले हालसम्म विकसित भएका
प्रणालीहरूलाई संस्थागत गर्दै अन्तर्राष्ट्रिय नेटवर्कको विस्तार, अनुसन्धानबाट प्राप्त तथ्याङ्कहरूको प्रकाशन र नीतिगत वकालतमा जोडिने लक्ष्य लिएको छ। यसका लागि नेपाल विकास अनुसन्धान प्रतिष्ठान संघीय, प्रदेश र स्थानीय सरकारका साथै अन्य सरोकारवालाहरूको सहयोगको लागि हार्दिक अपील गर्दछ। हाम्रै जीवनकालमा समृद्ध नेपाल निर्माणको सपना साकार पार्न हामी सबै एकजुट हौं। धेरै धेरै धन्यवाद यो हाम्रो झलक प्रस्तुति गरिदिनु भएकोमा। यसको यो तयार गर्ने सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद छ। अहोरात्र खटेर यसरी चाहिँ थोरै समयमा 1-2 दिनमा यसरी तयार गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यसलाई धेरै केही काम गर्न बाँकी भए तापनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भयो झलक। सँगसँगै अब हाम्रो एउटा प्रतिष्ठानले देखेको एउटा सपना, अब यहाँ मलाई लाग्छ केही सरहरू हाम्रो मान्यजनहरू चाहिँ विभिन्न ठाउँबाट, अस्ट्रेलिया, अमेरिकाबाट जोडिनु भएको छ। हामीलाई हाम्रो दैनिकी सङ्घर्ष, चुनौती हरेक दिन छ। हामीले ट्रान्सपोर्ट लगायत अब विभिन्न आर्थिक विकास होइन, संरचना, पूर्वाधारको कुराहरूमा, तथापि यो सपनाहरूले हामीलाई धेरै एउटा धेरै नै उत्साह बढाइराखेको छ। हामीले सपना देख्नै पर्छ र त्यो सपनालाई कसरी सार्थक बनाउने भन्नेमा हामी चाहिँ कसेर लाग्नु पर्ने कुरा चाहिँ यसले इन्करेज पनि गरेको छ। र हामी चाहिँ यो प्रतिष्ठानमा यसरी नै सपना बुन्दै यसलाई चाहिँ सार्थक बनाउने प्रयासमा जुटिरहेको छौँ। र यहाँहरूलाई पनि यहाँको साथ र सहयोगको लागि सदैव हामी चाहिँ सम्झिरहनेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी यसरी एउटा सोच केन्द्रले अगाडि बढिराखेको क्रममा हामी जस्तै सङ्घ संस्थाहरू, सोच केन्द्र अथवा थिङ्क ट्याङ्कहरूले कसरी अगाडि बढ्नुपर्छ त भन्ने केही एउटा चाहिँ छलफल गरौँ भनेर एउटा परिसंवादको कार्यक्रम हामीले चाहिँ राखेका छौँ। र त्यो परिसंवाद कार्यक्रमको सहजकर्ताको रूपमा हाम्रो डाक्टर दिवस बहादुर बस्नेत सर हुनुहुन्छ। उहाँ चाहिँ नेपाल विकास अनुसन्धान प्रतिष्ठानको सदस्य र यो वाटर र क्लाइमेट भन्ने हाम्रो एउटा फ्याकल्टी छ, एउटा प्रोग्राम, त्यो प्रोग्रामको चाहिँ प्रोग्राम कोअर्डिनेटर, संयोजक, कार्यक्रम संयोजक पनि हुनुहुन्छ। म डाक्टर दिवस बहादुर बस्नेत सरलाई यो परिसंवाद कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म अनुरोध गर्छु। र यहाँ मैले डाक्टर विष्णु ओप्रेती सरलाई देखेँ, जुन चाहिँ नेपाल सरकारको भर्खरै स्थापना भएको यो पोलिसी रिसर्च इन्स्टिच्युट, यो थिङ्क ट्याङ्क को अवधारणा आएपछि यो थिङ्क ट्याङ्कहरूलाई समेट्ने किसिमले अथवा थिङ्क ट्याङ्कहरूलाई एउटा चाहिँ एउटा मार्गदर्शन गर्ने संस्थाको रूपमा चाहिँ स्थापित भएर अगाडि बढिरहेको छ। र डाक्टर ओप्रेतीले चाहिँ धेरै नै अब सक्रिय यसले चाहिँ यो संस्था अगाडि बढेको हामीले देखि पनि रहेको छौँ। र अब म डाक्टर दिवस सरलाई यो परिसंवाद कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि म अनुरोध गर्छु। डाक्टर दिवस बहादुर। हजुर, नमस्कार, थ्याङ्क यू जय सर। हस्, म यो परिसंवाद कार्यक्रमको सहजकर्ताको रूपमा यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। र यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू, महिला सज्जनविदहरूलाई म एक सामूहिक अभिवादन पनि टक्राउँछु। आजको यो परिसंवाद कार्यक्रममा हामीसँग 5 जना अति विशिष्ट व्यक्तित्वहरू, विशेषज्ञहरू हुनुहुन्छ। उहाँहरूको मैले परिचय दिन पनि सायद पर्दैन, र तर म यहाँ कार्यक्रममा हामीले लेखे जस्तै सर्वप्रथम प्राध्यापक डाक्टर राम मनोहर श्रेष्ठ, वरिष्ठ ऊर्जा विशेषज्ञ,
एमेरिटस प्रोफेसर AIT ब्याङ्कक हुनुहुन्छ र उहाँलाई म AIT-मा म पनि AIT-को ग्रेजुएटको सिलसिलामा म पढ्दादेखि नै उहाँलाई उहाँको त्यहाँको प्रोफेसर हुनुहुन्थ्यो र उहाँ अहिले उहाँको परिचय दिँदाखेरि उन त परिचय दिन धेरै समय लाग्छ। उहाँ चाहिँ दशकौँदेखि एनर्जी इकोनोमिक्स प्लानिङ AIT-मा र अन्य इन्टरनेसनल युनिभर्सिटिजहरूमा पनि टिचिङ एन्ड रिसर्च गरिरहनु भएको छ। हाल उहाँ प्रोफेसर एमेरिटस एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा हुनुहुन्छ र ग्रेजुएट स्कुल अफ इन्टरनेसनल डेभलपमेन्ट एन्ड कोअपरेसन हिरोसिमा युनिभर्सिटीको भिजिटिङ प्रोफेसर पनि हुन्छ। उहाँले यो रिसर्चको क्षेत्रमा एज अ प्रिन्सिपल इन्भेस्टिगेटर धेरै अनगिन्ती 45-50 वटा स्पोन्सर्ड प्रोजेक्ट्सहरू एनर्जी एन्भाइरोन्मेन्ट क्लाइमेट इस्युजमा विभिन्न एसियन मुलुकहरूमा गर्नुभएको छ र उहाँको स्पेसलाइजेसन एकाडेमिक एजुकेसन ब्याकग्राउन्ड रिसर्च इकोनोमिक्स एन्ड म्यानेजमेन्ट हो र उहाँको विशेष ब्याचलर्स चाहिँ इलेक्ट्रिकल इन्जिनियर र उहाँले ब्याचलर अफ ल पनि गर्नुभएको छ र अब उहाँलाई आई थिङ्क यति छोटो परिचयले उहाँको सायद मैले पुरा परिचय त हुन सक्दैन, त्यही पनि मैले एउटा छोटो सबै म त यहाँलाई थाहा भएको कुरा म दिन चाहन्छु। हजुर म त्यही सिलसिलामा हामीले म राम्रो सर हुनुहुन्छ होइन? हजुर त्यही सिलसिलामा हजुर हामीलाई यहाँ यो कार्यक्रममा दिएको यो परिसंवादको लागि हाम्रो प्राध्यापक राममनोहर श्रेष्ठ सरलाई चाहिँ किन नेपालको समृद्धि र विकासमा प्राज्ञिक अनुसन्धान संस्थाहरूले अपेक्षाकृत प्रभाव पार्न सकेको छैन भन्ने प्रश्नलाई नै अलिकति विषयलाई नै अलिकति केही उहाँको विचार राखिदिन म अनुरोध गर्छु। सायद त्यसमा अब किन भएको देखि लिएर उहाँले अवश्य पनि कसरी र कस्तो किसिमको कार्यक्रमले अथवा एक्टिभिटिजहरूले चाहिँ अझ प्रभावकारी पार्न सक्छ भनेर म उहाँलाई अनुरोध गर्दछु। हजुर राम्रो छ। अनि 7-8 मिनटमा हजुरले यसलाई आफ्नो विचार राखिदिनु भयो भने अनि हामी यहाँ च्याट बक्समा कसैको के प्रश्न छ अथवा कमेन्ट छ भने लेखिदिनु होला। हामी पछि यो कार्यक्रम यो परिसंवादको अन्त्यमा यो सामूहिक रूपमा यो प्रश्न उत्तर पनि गर्नेछौँ। हजुर प्रोफेसर डाक्टर राममनोहर श्रेष्ठ सर। धन्यवाद दिवसजी। मेरो एनडिआरआईका समस्त मित्रहरू र शुभचिन्तकहरू धेरै जसो चाहिँ मैले चिनेका मित्रहरू पनि हुनुहुन्छ र अपरिचित मित्रहरू पनि मेरो अभिवादन छ। सर्वप्रथम त म एनडिआरआईले चाहिँ जुन किसिमको प्रगति गरेको छ यो छोटो अवधिमा, कुनै पनि संस्थाको लागि 18 वर्ष भनेको चाहिँ त्यति लामो समय मानिँदैन। व्यक्तिको जीवनमा सायद अलिकति लामो लागे पनि संस्थाको लागि चाहिँ 18 वर्ष अथवा 2 दशकको अवधि भनेको त्यति धेरै लामो होइन। तर यो अवधिभित्र पनि एनडिआरआई र एनडिआरआईमा जुझारु र समर्पित हाम्रा मित्रहरूले जुन किसिमले यो संस्थालाई चाहिँ एउटा नेपालको अग्रणी रिसर्च इन्स्टिट्युसनको रूपमा स्थापित गर्न सक्नु भएको छ, त्यसको लागि बधाई दिन चाहन्छु यहाँहरू सबैलाई। र आगामी वर्षहरूमा चाहिँ अझ बढी सफलता एनडिआरआईले चाहिँ पाउँदै गरोस्। देशको चाहिँ विकासको लागि समर्पित यो संस्थाले चाहिँ रिसर्चको माध्यमबाट अझ बढी चाहिँ प्रभावकारी भूमिका खेल्न सकोस् भन्ने मेरो शुभेच्छा छ। आजको जुन प्रोग्रामको के अरे अहिलेको चाहिँ जुन यो प्रश्न चाहिँ छ मलाई दिएको प्रश्न यो अति नै महत्त्वपूर्ण चाहिँ छ र अहिलेको देशको चाहिँ के अरे विकासको क्रममा रिसर्च र रिसर्च इन्स्टिट्युसनले कतिको प्रभावकारी भूमिका खेलेको छ भन्ने चाहिँ प्रश्न छ। सायद म त्यति धेरै के अरे यस विषयमा चाहिँ बोल्ने आधिकारिक चाहिँ हैसियत चाहिँ राख्छु कि राख्दिनँ मलाई चाहिँ शङ्का छ, किनकि म धेरै वर्ष अघि दिवसजीले भन्नुभए जस्तो
धेरै समय मैले चाहिँ विदेशमा अध्यापन र रिसर्चमा व्यतीत गरेँ। देशमा आएर पनि मैले अब थोरै अलिकति चाहिँ देशको चाहिँ वस्तुस्थिति, रिसर्च इन्स्टिट्युसनहरूको स्थिति बारेमा चाहिँ केही जानकारी भए पनि सायद त्यो पर्याप्त छैन होला। मैले यो बारेमा धेरै कुरा आधिकारिक रूपले भन्नको लागि, त्यसको लागि म मेरो सीमित ज्ञानको लागि यहाँहरूले चाहिँ क्षमा दिनुहुन्छ भन्ने आशा राख्दछु। र मलाई यस विषयमा बोल्दाखेरि दुई पाटोबाट बोल्नुपर्छ जस्तो लाग्छ। एउटा रिसर्च इन्स्टिट्युसनहरूको लागि चाहिँ जुन इकोसिस्टम छ, एउटा इन्भाइरोन्मेन्ट छ, त्यो इन्भाइरोन्मेन्टले चाहिँ रिसर्च इन्स्टिट्युसनको प्रभावकारितालाई कतिको असर पारेको छ भन्दाखेरि चाहिँ सरकारी गैर सरकारी नीति निर्माण गर्ने, पोलिसी मेकिङ, डिसिसन मेकिङ, प्लान डेभलपमेन्टमा के अरे यो रिसर्च इन्स्टिट्युसनहरूको भूमिका कतिको महत्त्वपूर्ण छ भन्ने कुरा पनि हो। त्यसको लागि चाहिँ डिसिसन मेकरहरूले, पोलिसी मेकरहरूले, प्लानरहरूले रिसर्चको महत्त्वलाई कतिको चाहिँ महसुस गरेको छ, त्यसले चाहिँ कतिको चाहिँ अपनाएको छ, महत्त्व बुझेर चाहिँ एउटा चाहिँ के अरे यसलाई चाहिँ बढावा दिनु, एडप्ट गर्नु, रिसर्चको फाइन्डिङलाई, रिसर्च इन्स्टिट्युसनलाई चाहिँ उसको प्राथमिकतामा राख्नु, त्यो एउटा चाहिँ के अरे पाटो रह्यो। अर्को कुरा चाहिँ कस्तो किसिमको प्रोसेस छ, सिस्टम छ हाम्रो देशमा चाहिँ डिसिसन मेकिङ र पोलिसी मेकिङ, प्लानिङमा भन्ने चाहिँ मैले बुझेको अनुसार चाहिँ यो रिसर्च बेस चाहिँ प्लानिङ, रिसर्च बेस पोलिसी मेकिङ, रिसर्च बेस चाहिँ डिसिसन मेकिङको जुन कल्चर हुनुपर्ने हो त्यो अझै पनि चाहिँ हाम्रो गभर्मेन्ट सिस्टम, हाम्रो प्राइभेट सेक्टरको डिसिसन मेकिङ सिस्टममा अझ पनि त्यो चाहिँ एकदमै अति नै कमजोर कडीको रूपमा चाहिँ छ जस्तो मलाई लाग्छ। रिसर्चलाई त्यति धेरै महत्त्व दिएर पोलिसी डेभलपमेन्ट गर्ने, प्लान डेभलपमेन्ट गर्ने, प्रोग्राम डेभलपमेन्ट गर्ने र डिसिसन गर्ने त्यो किसिमको कल्चर हाम्रो गभर्मेन्ट सिस्टममा पनि त्यति विकसित छैन र प्राइभेट सेक्टरमा पनि त्यति विकसित भएको छैन जस्तो मैले बुझ्दछु। र जबसम्म यो किसिमको स्थिति रहन्छ तबसम्म रिसर्च इन्स्टिट्युसन जति नै सक्षम भए पनि, जति नै राम्रो रिसर्च फाइन्डिङहरू चाहिँ ल्याएको भए पनि त्यसको भ्यालु गर्ने जुन चाहिँ अल्टिमेट युजर हो, युजर भनेको अब पोलिसी मेकर, प्लानर, प्रोग्राम डेभलपर इत्यादि चाहिँ डिसिसन मेकरहरूले चाहिँ गर्ने, त्यसको चाहिँ भ्यालु गर्ने हो। त्यो गर्ने क्षेत्रका यी स्टेक होल्डरहरूले नै जब भ्यालु गर्दैन आफ्नो डिसिसन मेकिङमा, पोलिसी मेकिङमा भने जतिसुकै क्षमतावान रिसर्च इन्स्टिट्युसन भए पनि देशमा प्रभावकारिता त्यसले चाहिँ निकै कम हुन जान्छ। त्यो एउटा मेरो चाहिँ अब्जर्भेसन चाहिँ रहेको छ। त्यो पाटो चाहिँ पोलिसी रिसर्च इन्स्टिट्युसनको बाहिरको पाटो भयो, चाहिँ भ्यालु, रिसर्चलाई कसरी भ्यालु गरेको छ हाम्रो देशले, हाम्रो सिस्टमले, हाम्रो सरकारले, निजी क्षेत्रले भन्ने कुरा चाहिँ रिसर्च इन्स्टिट्युसन बाहिरको एक्सटर्नल एउटा चाहिँ के अरे प्रेमाइसको रूपमा चाहिँ बुझ्दछु र त्यो चाहिँ अति नै सङ्कीर्ण छ। त्यसले गर्दाखेरि पनि प्रभावकारिता रिसर्च इन्स्टिट्युसनको त्यति हुन सकेको, जति हुनुपर्ने हो त्यति हुन सकेको छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा चाहिँ त्योसँग जोडिएको कुरा के भने हाम्रो चाहिँ गभर्मेन्टको पोलिसी मेकिङ, प्राइभेट सेक्टरको पोलिसी मेकिङ, डिसिसन मेकिङ, प्लानिङ, इभन नेसनल प्लानिङ कमिसन जस्तो एजेन्सीहरूले पनि आफ्ना प्लान तर्जुमा फर्मुलेसन गर्दाखेरि कुन बेसिसमा गरे हुन्छ, लङ टर्म चाहिँ एउटा रिसर्चको आधारमा चाहिँ प्लानिङ गरेको छ कि अथवा अरू नै एडहक बेसिसमा गरेको छ। मैले बुझेको अनुसार चाहिँ लङ टर्म रिसर्च गर्ने त्यो इन्स्टिट्युसन सपोर्ट सिस्टम चाहिँ नेसनल प्लानिङ कमिसनको पनि छैन। केही चाहिँ विद्वानहरू चाहिँ नेसनल प्लानिङ कमिसनका मेम्बर जरुर हुनुहुन्छ प्रत्येकचोटि चाहिँ प्लानिङ कमिसन गठन हुँदाखेरि, तर त्यो आफैमा चाहिँ के अरे
रिसर्च बेस चाहिँ प्लानिङ गर्नको लागि पर्याप्त छ जस्तो लाग्दैन। प्लानिङको लागि चाहिँ एउटा इन्स्टिट्युसन चाहिँ रिसर्च इन्स्टिट्युसनकै सपोर्ट पर्मानेन्टली हुनुपर्ने हो। त्यो आधार त्यो किसिमले हेर्दाखेरि पनि नेपालको रिसर्च इन्स्टिट्युसनहरूलाई नेपालको प्लानिङ प्रोसेसमा जबसम्म इन्टिग्रेट गर्दैन, उनीहरूको इनपुटलाई, उनीहरूको फाइन्डिङलाई, उनीहरूको एक्टिभिटीलाई जबसम्म भ्यालु दिएर चाहिँ इन्टिग्रेट गर्ने चाहिँ के अरे कल्चर रहँदैन, तबसम्म रिसर्च इन्स्टिट्युसनहरू चाहिँ अलिकति मार्जिनलाइजै रूपमा रोल प्ले गरिराखेको हुन्छ। त्यो एउटा चाहिँ अवस्था म देख्छु। र एडहक किसिमको डिसिसन मेकिङ गर्ने जुन हाम्रो गभर्नेन्स सिस्टम छ गभर्मेन्टको, अब्जेक्टिभ एनालाइसिस र क्रिटिकल एनालाइसिसमा आधारित चाहिँ पोलिसी मेकिङ, प्लान फर्मुलेसन भन्दा पनि एडहक बेसिसमा पोलिसी मेकिङ र डिसिसन मेकिङ गर्ने, प्लान डेभलपमेन्ट गर्ने जुन सिस्टम छ, त्यसले गर्दाखेरि पनि हाम्रो रिसर्च इन्स्टिट्युसनहरूको प्रभावकारिता अति नै न्यून छ जस्तो मलाई लाग्छ अहिलेको अवस्थामा चाहिँ। र अर्को पाटो चाहिँ रिसर्च इन्स्टिट्युसनहरू आफैको पनि चाहिँ रोल कतिको चाहिँ यसमा के अरे निर्णायक छ त प्रभावकारितामा, उनीहरूको प्रभावकारितामा भन्दाखेरि चाहिँ मलाई चाहिँ रिसर्च भन्ने कुरा अब मैले चाहिँ धेरै वर्षसम्म एउटा एकाडेमिक र रिसर्चरको रूपमा आफूले आफ्नो जीवनको अधिकांश समय व्यतीत गरेको कारणले मलाई के लाग्छ भने रिसर्च इन्स्टिट्युसनहरू चाहिँ एउटा रिसर्च भनेको चिज चाहिँ टेम्पोररी एउटा एक्टिभिटीको रूपमा रहँदाखेरि त्यसले चाहिँ निकै ठुलो इम्प्याक्ट गर्ने क्षमता राख्दैन। रिसर्च एउटा सस्टेन प्रोसेसको रूपमा रिसर्च इन्स्टिट्युसनहरूले चाहिँ एडप्ट गर्नुपर्छ। कुनै पनि इस्युहरू चाहिँ एउटा पेरोडिक कुनै के अरे अकेजनल चाहिँ एक्टिभिटीको रूपमा 4-6 महिना एक वर्षको एउटा प्रोग्राम र प्रोजेक्टको रूपमा चाहिँ डेभलप गरेर त्यसलाई फेरि डिस्कन्टिन्यू गर्ने हो भने रिसर्च इन्स्टिट्युसनहरूको आफ्नै क्यापेबिलिटी पनि त्यति धेरै डेभलप हुँदै जाँदैन। किनकि त्यसले गर्दाखेरि जतिखेर जुन जुन किसिमको अवसर पाउँछ, जुन जुन विषयमा चाहिँ अवसर पाइन्छ त्यही विषयमा चाहिँ अलिकति रिसर्च गरेर रिपोर्ट तयार पार्ने, त्यसपछि अर्कै विषयमा चाहिँ अपर्च्युनिटी पायो, अरू नै विषयमा लाग्यो, अरू नै फिल्डमा लाग्यो भने त्यसले गर्दाखेरि चाहिँ रिसर्च इन्स्टिट्युसनको जुन सेन्टर अफ एक्सिलेन्स हुनुपर्ने हो, सेन्टर अफ एक्सिलेन्स भएर पर्टिकुलर एरियामा, पर्टिकुलर फिल्डमा, क्षेत्रमा एउटा चाहिँ सेन्टर अफ एक्सिलेन्सको रूपमा विकसित नगरेसम्म रिसर्च इन्स्टिट्युसनले पनि धेरै प्रभावकारी रोल गभर्मेन्टको पोलिसी मेकिङमा अथवा प्राइभेट सेक्टरको पोलिसी मेकिङमा, डिसिसन मेकिङमा गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसकारणले धेरै जसो रिसर्च इन्स्टिट्युसनहरू सायद केही अपवादहरू छ नेपालमा, सायद यो एनडिआरआई एउटा अपवादको रूपमा चाहिँ मध्येमा पर्छ जस्तो लाग्छ, जसले केही क्षेत्रमा निकै सस्टेन रूपमा चाहिँ सस्टेन आधारमा रिसर्च गरिराखेको छ, केही चाहिँ आफ्नै स्रोतबाट पनि कुनै महत्त्वपूर्ण विषयमा चाहिँ रिसर्च गर्ने परिपाटी एनडिआरआईमा छ भन्ने मैले बुझेको छु। मित्रहरूको चाहिँ के अरे सम्पर्कमा रहँदाखेरि यो कुराहरू मेरो जानकारीमा आएको छ। यो किसिमको सस्टेन रिसर्च, सस्टेन इफोर्ट रिसर्चमा जबसम्म हुँदैन, रिसर्च इन्स्टिट्युसनहरू चाहिँ त्यति डेप्थमा गएर धेरै इफेक्टिभ किसिमले चाहिँ गभर्मेन्टलाई अथवा प्राइभेट सेक्टरलाई एडभाइस गर्ने अथवा त्यो किसिमको रिकमेन्डेसन दिन सक्ने क्षमता चाहिँ राख्न सक्दैन। त्यसमा धेरै जसो रिसर्च इन्स्टिट्युसनहरूमा यो सस्टेन्ड एक्टिभिटीहरू कुनै पनि स्पेसल एरियामा अथवा क्षेत्रमा सस्टेन लेभलको इफोर्ट र एक्टिभिटीहरू वर्षौँसम्म एउटा विषयमा चाहिँ सेन्टर अफ एक्सिलेन्सको रूपमा डेभलप गर्ने परिपाटी छ जस्तो लाग्दैन। त्यो पनि एउटा मेजर अब्स्ट्याकलको रूपमा प्रभावकारी नहुनुको भए नेपालमा कम प्रभावकारी किन छ रिसर्च इन्स्टिट्युसनहरू भन्दाखेरि त्यो एउटा हो जस्तो लाग्छ। किनकि अब सरकारले चाहिँ अथवा प्राइभेट सेक्टरले कुनै एउटा इमर्जिङ इस्युमा एडभाइस लिन चाह्यो भने
रिसर्च इन्स्टिट्युसनहरू धेरैले म यो अब 1-1.5 वर्ष रिसर्च गरेपछि जवाब दिन्छु, त्यो बारेमा म केही कुरा पोलिसी रिकमेन्डेसन दिन सक्छु भन्ने सायद त्यो खालको उत्तर चाहिँ आउने बढी सम्भावना छ। त्यसको सट्टा चाहिँ हामीले यो खालको काम गरिसकेका छौँ। यो इमर्जिङ इस्युमा हामीले अलरेडी धेरै कुराहरू अनुसन्धान गरिसकेका छौँ। त्यसको आधारमा यो खालको चाहिँ रिकमेन्डेसन हाम्रो छ भन्ने खालको मेरो भनाइको अर्थ चाहिँ रिसर्च इन्स्टिट्युसन रियाक्टिभ कुनै पनि इस्यु चाहिँ इमर्ज भइसकेपछि रियाक्टिभ रिसर्च हुनुको सट्टा प्रोएक्टिभ रिसर्च, एन्टिसिपेटरी रिसर्चमा चाहिँ बढी इन्भल्भ हुनुपर्छ, संलग्न हुनुपर्छ जस्तो लाग्छ, ताकि कुनै पनि बेला चाहिँ स्टेक होल्डरलाई आवश्यक परेको बेला चाहिँ के अरे सरसल्लाह, कन्सल्टेसन अथवा एडभाइस चाहिएको बेला रिसर्च इन्स्टिट्युसनबाट त्यो एडभाइस चाहिँ छोटो समयमा दिन सक्ने खालको स्थिति रिसर्च इन्स्टिट्युसनहरूले पनि बनाउन सक्नुपर्छ। त्यसको लागि चाहिँ अघि मैले भने जस्तो सस्टेन लेभलमा कुनै एउटा फिल्डमा काम गरिराख्नुपर्छ। चाहिँ एक्सटर्नल फन्डिङ चाहिँ कहिलेकाहीँ कमी पनि हुनसक्छ, कहिलेकाहीँ एकैचोटि फन्डिङ आउँछ, त्यसपछि केही टाइम चाहिँ ग्याप पनि हुनसक्छ। तर त्यो ग्याप भएको बेलामा चाहिँ अब फन्ड आएको छैन बाहिरबाट भनेर आफूले त्यो रिसर्च क्षेत्रलाई चाहिँ त्याग्यो भने त्यो किसिमको चाहिँ के अरे रिसर्च कम्पिटेन्स रिसर्च इन्स्टिट्युसनहरूले गेन गर्न सक्दैन। त्यो एउटा पनि चाहिँ सायद धेरै इन्स्टिट्युसनहरूलाई यो समस्या छ जस्तो लाग्छ। त्यसको लागि एक प्रभावकारी काम गर्नुपर्छ। र मेरो विचारमा धेरै कुराहरू चाहिँ सरकारसँग अथवा प्राइभेट सेक्टरसँग कम्युनिकेट गर्ने, रिसर्च इन्स्टिट्युसन संवादमा रहने, आफूले रिसर्च गरेकोलाई चाहिँ यो विषयमा चाहिँ यो हुनुपर्छ है, यस्तो खालको चाहिँ साइन्टिफिक एभिडेन्स, साइन्टिफिक एनालाइसिसले यो देखाइराखेको छ है भन्ने कुरा चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ एजुकेट गर्ने रोल पनि यो रिसर्च इन्स्टिट्युसनहरूको दायित्वमा पर्दछ। त्यो नगरेसम्म चाहिँ रिसर्च इन्स्टिट्युसनले समाजलाई गर्नुपर्ने जुन किसिमको मार्गनिर्देशन हो, मार्गदर्शन हो, त्यो गर्न सक्दैन संवादमा नआएसम्म। त्यसैले चाहिँ रिसर्चलाई बुक सेल्फभित्र अथवा चाहिँ आफ्नो चाहिँ रिपोर्टको परिधिभित्र मात्रै नराखिकन रिसर्च इन्स्टिट्युसनको के अरे प्रेमाइसभित्र मात्रै सङ्कीर्ण रूपमा नराखिकन एउटा पब्लिकमा चाहिँ कम्युनिकेसन गर्ने र संवादमा ल्याउने र कुनै पनि इम्पोर्टेन्ट इस्यु छ भने त्यो चाहिँ आफ्नो रिसर्चको आधारमा त्यसमा चाहिँ आफ्नो ओपिनियनहरू चाहिँ सेयर गर्ने, त्यो चाहिँ कल्चर रिसर्च इन्स्टिट्युसन नेपालमा धेरै जस्तोको बसिसकेका जस्तो लाग्दैन। अहिले पनि धेरै इस्युहरू छ, जस्तो कि नेपालकै आधारभूत प्रश्नहरू, हाइड्रो पावरको चाहिँ एक्जाम्पल जुन यो क्षेत्रमा अलिकति बढी काम गरिरहेको मान्छे भएकोले आधारभूत प्रश्न चाहिँ नेपालको सम्भाव्यता, हाइड्रो पावरको सम्भाव्यता कति हो, टेक्निकल पोटेन्सियल कति हो, थ्योरिटिकल पोटेन्सियल कति हो, इकोनोमिक पोटेन्सियल कति, इत्यादि प्रश्नहरू चाहिँ बरोबर आइरहेको छ र चाहिँ यो एन्सर चाहिँ अझ पनि आधिकारिक रूपमा अध्यावधिक भएको चाहिँ उत्तर चाहिँ अझ पनि आधिकारिक रूपमा आउन सकेका छैन। यी कुराहरू चाहिँ सायद कोही न कोही रिसर्च इन्स्टिट्युसनले चाहिँ अलिकति सस्टेन चाहिँ इफोर्ट राखेर नेपालको लागि चाहिँ यो खालको हो, थ्योरिटिकल, टेक्निकल र इकोनोमिक पोटेन्सियल यस्तो हो भन्न सक्नुपर्ने हो। एमसिसीको बारेमा आजकलको जल्लो बल्लो यति धेरै चाहिँ के विवाद, कन्ट्रोभर्सी छ, आम जनतामा चाहिँ यो एक किसिमको मतलब दुई पक्षको रूपमा विभाजित, जनमानसलाई पनि विभाजित गर्ने अवस्था आइरहेको छ। त्यस्तै इस्युमा पनि अहिले चाहिँ हामीले धेरै चाहिँ एउटा व्यक्तिगत चाहिँ एक्सपर्ट भन्ने मान्छेहरूको पनि एउटा आफ्नो व्यक्तिगत चाहिँ राय चाहिँ मेरो ओपिनियनमा अथवा मैले बुझेको अनुसार यस्तो हो भन्ने चाहिँ त्यो किसिमको डिस्कोर्स संवाद चाहिँ त्यस किसिमको भइरहेको देख्छु। एउटा एभिडेन्स बेस्ड, क्रिटिकल एनालाइसिस बेस्ड चाहिँ फाइन्डिङको आधारमा कुनै रिसर्च इन्स्टिट्युसनले यसमा चाहिँ यो खालको हो है। सर अलिकति छटाउनु पर्ला, सरी मैले एकदम भ्रम चिर्ने खालको चाहिँ त्यो खालको एउटा रिसर्च इन्स्टिट्युसनको एउटा आधिकारिक इन्स्टिट्युसनल चाहिँ एनालाइसिसको बेसिसमा आधारमा एउटा क्रिटिकल
फाइन्डिङहरू यस्तो छ, यो आधारमा हामीले यसो पाएका छौँ भन्ने खालको त्यो किसिमको अवस्था चाहिँ नहुनु पनि एउटा देशको लागि दुःखद अवस्था छ। प्रभावकारिता चाहिँ रिसर्च इन्स्टिट्युसनहरूले पनि मैले अघि सुरुमा भने जस्तो एन्टिसिपेटरी रिसर्च गर्न सक्नुपर्ने, अलि फोरसाइटफुल रिसर्च गर्न सक्नुपर्ने, त्यो नगरिकन जहिले जहिले जे आइपर्यो त्यही किसिमको चाहिँ रियाक्टिभ रिसर्च गर्ने जुन परिपाटी छ त्यसले चाहिँ रिसर्च इन्स्टिट्युसनहरूलाई चाहिँ प्रभावकारी बनाउन चाहिँ रोकेको जस्तो लाग्छ। त्यसको साथसाथमा चाहिँ जुन किसिमको लिमिटेड रिसोर्सेसहरू छ रिसर्चको लागि, त्यो आफै पनि धेरै नै एउटा कन्स्ट्रेन्ट छ रिसर्च इन्स्टिट्युसनहरूलाई इफेक्टिभ हुनको लागि। म यति भनेर चाहिँ रोकेँ दिवजी, धेरै धन्यवाद। धन्यवाद सर। सरको अलिकति समय मैले हुन त राम्रो कुरा आएर मैले अलिकति यसलाई उ गर्न चाहेँ, म यसको लागि उ गर्छु। म सरको त्यो मैले यसलाई उ गर्न चाहन्न, लास्टमा हामी कुरा गरौँला। म अर्को विशिष्ट वक्ता सरू जोशी श्रेष्ठज्यूको उसमा जान चाहन्छु। उहाँको परिचय पनि सायद हामीले मैले दिनु पर्दैन, मैले पनि उहाँलाई व्यक्तिगत रूपमा नचिने पनि उहाँको मैले विभिन्न उहरू मिडियामा मैले उहाँहरूलाई मैले फलो गरेको छु र अहिले उहाँ हाल नेपाल पोलिसी इन्स्टिट्युटको एक्जिक्युटिभ बोर्ड मेम्बर हुनुहुन्छ। उहाँको स्पेसलाइजेसन हैन एकाडेमिक ब्याकग्राउन्ड वुमेन एन्ड डेभलपमेन्ट छ। उहाँले त्रिभुवन युनिभर्सिटी र हेगबाट गर्नुभएको छ। उहाँ विभिन्न टास्क फोर्सहरू हैन रिफर्म्स फर लेबर, माइग्रेसन, लेबर इस्युज, इम्प्लोइमेन्ट, सोसल सेक्युरिटीमा पनि काम गर्नुभएको छ। युएन एजेन्सिजहरूमा पनि उहाँले धेरै उहाँको योगदान छ। उहाँले इन्टरनेसनल अफन प्राइज फर पायोनियरिङ डेभलपमेन्ट प्रोजेक्टको रेसिपिएन्ट पनि हुन्छ 2003 को। उहाँ सोसियल वेलफेयर काउन्सिलको पनि मेम्बर, त्यसमा पनि उहाँ सर्भ गर्नुभएको छ र उहाँले युएन प्रोग्राम्स अन वुमेन एम्पावरमेन्ट र विभिन्न उहाँको शोध कार्यहरूको पब्लिकेसनहरू पनि लामो लिस्ट छ। म यति नै छोटो परिचय दिँदै म उहाँलाई पनि यहाँ लेखे अनुसारको नेपालका सोच केन्द्र थिङ्क ट्याङ्कहरूलाई अघि अलिकति बढी किन भएन भन्ने रामन सरबाट आयो। अब यसलाई कस्तो रणनीति र कार्यनीतिको आवश्यकता छ, प्रभावकारी बनाउन कस्तो रणनीति कार्यनीतिको आवश्यकता छ भनेर उहाँलाई म यो प्रश्न राख्न चाहन्छु। यही सिलसिलामा म उहाँको स्पेसलाइज, मैले यो चाहिँ व्यक्तिगत रूपमा पनि मलाई खड्केको विषय भए हुनाले म पनि विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय दाताले फन्डेड विकास आयोजनाहरूको स्टडी अध्ययनमा पनि म अलिअलि काम गर्छु र सम्भव मलाई के फिल हुन्छ जस्तै यो जेन्डर इक्विटी, सोसल इन्क्लुजन जस्ता विषयहरू अलिकति डोनर ड्रिभन भयो कि हैन। यो मैले चाहिँ किनभने यो डोनर ड्रिभन प्रोजेक्टहरूमा चाहिँ जेसीको ग्याप बन्छ, विभिन्न उहरू बन्छ, तर हाम्रो राष्ट्रिय योजनाहरूमा चाहिँ कार्यक्रममा अलिकति कम भयो कि यसमा पनि यो अब सोच केन्द्रहरूले यसमा मेरो चाहिँ यो व्यक्तिगत प्रश्न मैले अहिले नै यहाँलाई राखेँ, यसको लागि म माफी चाहन्छु। तर बेसिकली सोच केन्द्रको हिसाबले कस्तो रणनीति कार्यनीति आवश्यक छ त्यसैमा नै म यहाँलाई आफ्नो राय राख्दिन म अनुरोध गर्छु। हजुर धन्यवाद। हजुर नमस्कार, धन्यवाद। र एनडिआरआईको 18औं वार्षिकोत्सवको बधाई पनि दिन चाहन्छु। यसको अध्यक्ष डाक्टर नवराज खतिवटाज्यू, मान्य एकदम पद नभए तापनि हामीले माननीय मानेको गणेश शाह सर, गुरुङ सर, सबै वक्ताहरूलाई एकमुष्ट अभिवादन गर्छु। र मेरो अलिकति चाहिँ यो नेपाल पोलिसी इन्स्टिट्युट भन्ने यो इन्टरनेसनल थिङ्क ट्याङ्कसँगको सहकार्य छ, त्यसैको बिहाफमा म बोल्दैछु। म व्यक्तिगत रूपमा चाहिँ इन्टरजेनेरेसन फेमिनिस्ट फोरम अन्तर्पुस्ता महिलावादी मञ्चको चाहिँ म अहिले चाहिँ त्यसको कोअर्डिनेटर पनि छु। तर म अहिले चाहिँ थिङ्क ट्याङ्क नेपाल पोलिसी इन्स्टिट्युटलाई चाहिँ रिप्रेजेन्ट गर्दैछु। नेपाल पोलिसी इन्स्टिट्युट भनेको चाहिँ इन्टरनेसनल थिङ्क ट्याङ्क हो र यो चाहिँ नेदरल्यान्ड्समा दर्ता भएको छ। यसको अध्यक्ष अघि एकैछिनलाई आउनु भएको थियो खगेन्द्र खड्काज्यू, जो चाहिँ ब्याङ्कक बेस्ड हुनुहुन्छ भने यसको एक्जिक्युटिभ डिरेक्टर चाहिँ अहिले चाहिँ न्युजिल्यान्डमा बेस्ड हुनुहुन्छ र यसको चाहिँ प्रोग्राम म्यानेजर चाहिँ काठमाडौँमा हुनुहुन्छ र हामी यसरी यसलाई चाहिँ रन गरिरहेको छौँ। र यसमा हामीले कसरी चाहिँ थिङ्क ट्याङ्क थ्रु सपोर्ट गर्न सकिन्छ भनेर हामीले चाहिँ ग्लोबल्ली एउटा कल आह्वान गरेको थियौँ। जस बमोजिम
47 देशबाट चाहिँ नेपालीहरूले चाहिँ रिस्पोन्ड गर्नुभएको थियो र अब अहिले हामीसँग हाम्रो रोस्टरमा एक्सपर्ट्सहरू चाहिँ 1067 जना चाहिँ हुनुहुन्छ र प्रत्येक दिन हामीले चाहिँ कोही पनि यो मार्फतबाट कन्ट्रिब्युसन गर्न चाहनुहुन्छ मुलुकको नीति निर्माणमा भने चाहिँ यहाँलाई स्वागत छ भनेर भन्ने गरेको छौँ र हाम्रो यो नेपाल पोलिसी इन्स्टिच्युटको वेबसाइट छ पेज छ त्यहाँ मार्फत पनि कसैलाई आबद्ध हुनु मन लागेको छ भने म त्यो सानो जानकारी गराएँ। अब मलाई दिएको प्रश्न के हो भने चाहिँ कसरी यसलाई चाहिँ कस्तो कार्यनीतिहरू ल्यायो भने कस्तो चाहिँ रणनीतिहरू ल्यायो भने चाहिँ थिङ्क ट्याङ्कहरू प्रभावकारी हुन सक्छ भन्ने कुराहरू थियो। त्यसमा प्रवेश गर्नुभन्दा मसँग समय 8 मिनट छ र म 4-4 मिनट चाहिँ यो अहिलेको कन्टेक्स्टमा कसरी मैले हेरिरहेको छु र हामीले हेरिरहेको छौँ एनपिआईले र पछाडिको चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सानोतिनो केही आफूले सिकेको म यस विषयको एक्सपर्ट त होइन तर आफू हामीलाई लागेको किनभने हामीले एनपिआईमा पनि यो डिस्कसन गरेको थियौँ के कुराहरू सेयर गर्ने आज भनेर त्यो भन्ने र सबभन्दा पहिला त अब विश्वमै र रिजनली र नेपालमा पनि सोच केन्द्रहरू थिङ्क ट्याङ्कहरू कसरी विकास भइरहेको छ र यो कसरी चाहिँ यसले चाहिँ योगदान पुर्याइरहेको छ भन्ने कुराहरू चाहिँ एउटा अत्यन्त महत्त्वपूर्ण विषय हो। धेरै प्लेटफर्महरू धेरै स्पेस नपाएको विषय हो र इन्डिया र अहिले कङ्ग्रेचुलेसन भन्न चाहन्छु एउटा स्पेस कन्भर्सेसनको स्पेस यहाँले क्रिएट गर्नुभयो। नेपालको सन्दर्भमा भन्नुपर्दा अब हामीले परीक्षणै नगरिकन अनि एकदमै संसारको राम्रो राम्रो संविधानको धाराहरू राखेर 31वटा मौलिक अधिकारहरू राखेर हामीले संविधान बनायौँ र हामी फरक राजनैतिक प्रणालीमा गयौँ संहितामा र हामीले चाहिँ वर्षौंदेखि चाहिँ चलिआएको चाहिँ धर्म व्यवस्थाबाट धार्मिक निरपेक्षतामा गयौँ र हामीले संविधानमा चाहिँ समावेशी चाहिँ समाज हुनेछ भन्ने कुरा चाहिँ प्रतिबद्धता जनायौँ र यो अत्यन्त हेभी कुराहरू चाहिँ हामीले चाहिँ टेस्टै नगरिकन धेरै कन्भर्सेसनहरू नगरिकन अथवा भनौँ न कतिजनाले चाहिँ धर्मनिरपेक्षताको बारेमा हामीलाई अझै कन्सल्ट गरेको भए हुन्थ्यो भन्ने कुराहरू भनिरहनु भएको छ र यो टेस्टै नगरेको कुराहरूमा जुन ल्यायौँ यसमा मुलुकको एउटा राम्रो पक्ष के हो भने हामी एकदमै अगाडि चाहिँ जाँदैछौँ तर अगाडि जाँदै गर्दाखेरि हामीले चाहिँ यो कुराहरूमा चाहिँ हामी सँगसँगै यसलाई लिएर जान सकिरहेछौँ कि छैनौँ भन्ने सन्दर्भमा राजनैतिक दलहरूदेखि बाहेकको फरक एउटा चाहिँ इन्टेलेक्चुअलहरू रिसर्चरहरू अथवा थिङ्क ट्याङ्कहरूको चाहिँ एउटा चाहिँ ओपिनियनहरू हुनु चाहिँ अत्यन्त नेपालको सन्दर्भमा आवश्यक छ जस्तो लाग्छ। जबकि अहिले खुलेआम यहाँहरूले सोसियल मिडियामा हेर्नुहोस् भने व्यावसायिक व्यक्तिहरूले चाहिँ खुलेआम चाहिँ राजनैतिक दलको चाहिँ उम्मेदवारीहरू दिनुभएको छ र कानुनत हो भने यो गलत हो र यसलाई थिङ्क ट्याङ्कले कसरी हेरिरहेछ ठुलो हेर्ने कि हामीले यो कुरालाई चाहिँ यो कानुन सम्मत छ छैन भनेर यसलाई सम्बोधन गर्ने भन्नाले थिङ्क ट्याङ्कको झनै त्यो टर्म्स अफ रेफरेन्स चाहिँ एकदमै बृहत हुँदै गएको नेपालको कन्टेक्स्टमा देख्छु म। र अब नेपालकै सन्दर्भमा भन्नुपर्दा भ्रष्टाचारको मूल प्रवाहीकरण भएको छ। हिजो हामी काठमाडौँको वरिपरि भन्थ्यौँ भने अब चाहिँ पालिका वडाहरूमा समेत भ्रष्टाचारहरू भइसकेको छ होइन। न्यायमा पहुँचको झन् हामीले चाहिँ न्याय प्रणालीलाई त गाउँसम्म पुर्यायौँ भनेको छौँ झन् न्यायमा पहुँच चाहिँ गाह्रो भएको छ र मेलमिलाप को चाहिँ छिटो मेलमिलाप गर्ने रणनीतिहरू नेपालले लिँदै आएको छ र हामी 8% आर्थिक विकासको ग्रोथमा थियौँ। हामीले चाहिँ एउटा टार्गेट राखेको थियौँ भने हामी 2% को वरिपरिमा भर्खर उकालो लाग्न कोसिसहरू गर्दैछौँ होइन। यो कन्टेक्स्टमा पनि चाहिँ हामीले अझ हामीले त्यति धेरै नसोचेको जलवायुको परिवर्तनको जुन अफेक्ट नेपालमा नेपालीहरूले खाइरहनु परेको छ जुन किसिमको मेलम्चीदेखि लिएर मधेस अब तुरुन्तै अब शीतलहरको कुराहरू छ यो कन्टेक्स्टमा अब थिङ्क ट्याङ्कले हरेकपल्ट बाढी आउँछ शीतलहर आउँछ र लुगा बाँड्ने कि योभन्दा अघि राम मनोहर सरले भन्नुभयो जस्तै प्रोएक्टिभ भएर चाहिँ थिङ्क ट्याङ्कले चाहिँ यसलाई फ्ल्याग गर्ने भन्ने सन्दर्भमा पनि थिङ्क ट्याङ्कको चाहिँ नेपालको कन्टेक्स्टमा एकदमै इम्पोर्टेन्ट रोल छ भन्ने जस्तो लाग्छ मलाई। र अर्को थिङ्क ट्याङ्कमा चाहिँ अब को प्रभावकारिताको कुरा गर्दाखेरि आम नेपालीले के चाहन्छन् देशमा बस्ने नेपाली र विदेशमा बस्ने नेपाली। अब हाम्रो फ्यामिली स्ट्रक्चरहरू परिवर्तन भइरहेको छ हाम्रो जनसङ्ख्यायिक संरचनाहरू परिवर्तन भएको छ 57% युवाहरू भएको देशमा अब 2030 पछि हाम्रो बुढौलीको उमेरको चाहिँ बढ्दैछ। स्टेटलाई चाहिँ कन्ट्रिब्युसन गर्ने भन्दा स्टेटको लायबिलिटी हुने जनसङ्ख्याहरू चाहिँ अब हामी बढ्दैछ भनेपछि झन् थिङ्क ट्याङ्कको यसमा चाहिँ रोल हुन जान्छ भन्ने जस्तो मलाई लाग्छ। र द्वन्द्वको सन्दर्भमा 13,000 मानिस मरे कति बेपत्ता छन् डाक्टर विष्णु उप्रेती यही हुनुहुन्छ जो यसको विज्ञ हुनुहुन्छ। 17,000 मानिस द्वन्द्वको समयमा 13,000 मानिस मर्यो भने त्यही 10 वर्षमा सडक दुर्घटनामा
17,000 मानिस मरे। 2013 मा 5 व्यक्ति नेपालमा चाहिँ सडक दुर्घटनामा मर्थे भने अब अहिले 8 देखि 9 जना व्यक्तिहरू चाहिँ युवाहरूको चाहिँ मृत्यु भइरहेको छ र युवाहरूको मृत्युको मुख्य कारण चाहिँ सडक दुर्घटनाहरू भइरहेको छ हैन। अब एउटा उदाहरण दिनु पर्यो भने 72 वटा जलवायु परिवर्तन सम्बन्धी कानुनहरू छ, हामीमा यसको इफेक्ट चाहिँ झन् बढी छ। र 72 वटा कानुनहरू नीतिहरू कार्यविधिहरू के छ त भनेर गयौँ भने आम मानिसलाई थाहा छैन। भनेपछि आम मानिसलाई सूचनाको हकहरू कसरी चाहिँ प्रभावकारी रूपमा दिन सकिन्छ भन्ने कुराहरूमा पनि थिङ्क ट्याङ्कले चाहिँ एकदमै इफेक्टिभ रोलहरू खेल्न सक्छ, खेल्न पर्छ, केही खेलिरहनु पनि भएको छ भने जस्तो लाग्छ मलाई। र अर्को चाहिँ अब नीतिहरू भट्टाभट बन्दैछन्। हिजो फेडरल लेभलमा थिए भने अब प्रदेश र स्थानीय लेभलमा बन्दैछ भने त्यो नीति बनाउने बेलामा एभिडेन्स बेस्ड नीतिहरू अत्यन्तै कम बन्छन् हैन। केही व्यक्तिहरू केही लिङ्गका व्यक्तिहरू बसेर चाहिँ धेरै नीतिहरू बनाउने चलन छ। हामी समावेशी कुरा गर्छौँ संविधानमा। अहिले हाम्रो नीति स्ट्रक्चरहरू हेरौँ भने सम्पूर्ण ठाउँमा महिलाहरूलाई जबरजस्ती चाहिँ त्यसको सदस्य एकजना विज्ञ भनेर 42 सदस्य स्ट्रक्चरमा 2 जना 1 जना राख्ने चाहिँ कुराहरू छ। भनेपछि हामीले चाहिँ एम गरेको समावेशिता र यसमा अझ महिलाभित्रको इन्टरसेक्सनहरू हेरौँ भने दलित हेरौँ भने हाम्रो छात्रवृत्तिले कति डुम महिलाहरूलाई डुम पुरुषहरूलाई युवाहरूलाई चाहिँ हामीले इन्जिनियर बनायौँ भन्ने कुराहरू छैन। भनेपछि हिजो पनि त्यही 10% वरिपरि चाहिँ हाम्रो चाहिँ शक्ति पावर सूचना स्रोत घुमेको थियो र अहिले झन् त्यो श्रिङ्क भएर झन् त्यति मात्रै जाँदैछ र राजनीति एउटा सिडी बन्दैछ यो पावरको लागि भन्ने कुराहरू झन् बलियो रूपमा आइरहेको छ भने थिङ्क ट्याङ्कको अझ चाहिँ महत्त्वपूर्ण कन्ट्रिब्युसन नेपालमा हुन्छ जस्तो लाग्छ। र यसमा केही नेपालमा चाहिँ र इन्टरनेसनली पनि थिङ्क ट्याङ्कहरू चाहिँ सल्भ लगाइरहनु भएको छ, होइन भएन त भनेर भनिरहनु भएको छ। उदाहरणको लागि एनडिआरआईले नै कोभिड पछि चाहिँ कन्टिन्युअस रूपमा चाहिँ एउटा कन्भर्सेसनहरू गराइरहनु भएको छ। पिआरआईले पनि गभर्मेन्टको इन्स्टिट्युसनले गरिरहेछ भने हामी एनपिआईले पनि अहिले चाहिँ मन्थली कन्भर्सेसनहरू विभिन्न विषयमा गर्दैछौँ। र अहिले हामीलेसम्म गरिसकेको चाहिँ करप्सनमा गऱ्यौँ, गभर्नेन्समा गऱ्यौँ होइन, आदि विभिन्न विषयमा मन्थली कन्भर्सेसनहरू गर्दैछौँ। अब यसलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा म चाहिँ के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ थिङ्क ट्याङ्क भनेको स्वतन्त्र हुनुपर्छ र त्यही नै चाहिँ विश्वासको खाडल छ हैन। हामी स्वतन्त्र छैनौँ, त्यो मान्छे बिचमा हामी त्यसको टोपी हेर्छौँ के, उसको ट्याग हेर्छौँ, ऊ कुन चाहिँ अवधारणा, कुन चाहिँ डोनर अथवा कुन चाहिँ केबाट ऊ चाहिँ परिचालित छ भन्ने कुरा पहिल्यै हामी चाहिँ विश्वासको सङ्कटहरू चाहिँ होइन बेनिफिट अफ डाउटहरू दिन्छौँ। भनेपछि चाहिँ यो घटाउनलाई चाहिँ कस्तो व्यक्तिहरू थिङ्क ट्याङ्कमा लैजानुपर्छ र कस्तो डेलिभरेसनहरू हुनुपर्छ भन्ने कुराहरूमा धेरै ध्यान राखेर धेरै गृह कार्य गरेर थिङ्क ट्याङ्कहरू बनिनुपर्छ भन्ने जस्तो लाग्छ। नभए क्रेडिबिलिटीको प्रश्न हुन्छ। धेरै कुरा गर्यो तर मान्छेहरू भने चाहिँ हाँसिराख्यो उसको कुरामा नपत्याउने सङ्ख्याहरू चाहिँ बढ्छ। त्यस कारणले गर्दाखेरि इफेक्टिभनेसको चाहिँ कुराहरू चाहिँ एउटा कि देख्छु यसलाई थिङ्क ट्याङ्कलाई इफेक्टिभ बनाउनमा। अर्को चाहिँ के छ भने चाहिँ अब सरकारले चाहिँ थिङ्क ट्याङ्कहरू बनायो भने चाहिँ अथवा थिङ्क ट्याङ्कहरू छ भने थिङ्क ट्याङ्कले कन्ट्रिब्युसन गरोस् जस्तो लाग्छ भने आफूलाई आवश्यकता पर्दा केही झट्टै गर्न नगरिकन यसलाई एउटा रेगुलेटेड बडी बनाएर एउटा चाहिँ यसलाई नियमित रूपमा चाहिँ सूचना सम्प्रेषण गर्ने नयाँ नीति बन्दैछ। जस्तै पिआरआईले चाहिँ कन्टिन्युस रूपमा चाहिँ एनपिआईसँग सहकार्य गरिरहेको छ होइन। नयाँ हामी के बनाउँदैछौँ जस्तै कि एनपिआईसँग मिनिस्ट्री अफ फरेन अफेयर्सले पनि चाहिँ उनीहरूको यसको चाहिँ स्ट्राटेजीहरू चाहिँ सेयर गर्यो। तर अब मैले भन्नु खोजेको चाहिँ अन्य थिङ्क ट्याङ्कहरूलाई पनि समयमै सरकारले के बनाउन खोज्दैछ, के बन्दैछ, कस्तो बनिरहेको छ भन्ने कुराहरूमा चाहिँ सूचनाहरू सम्प्रेषणहरू गरिरहनुपर्छ। तब मात्रै थिङ्क ट्याङ्कले पनि जम्प इन गर्न सक्छ। नभए थिङ्क ट्याङ्कलाई पनि कसरी थाहा हुन्छ कि कुन गभर्मेन्ट एजेन्सीले के गर्दैछ भनेर होइन। त्यस कारण एउटा रेगुलेटिभ बडी बनाएर त्यो थिङ्क ट्याङ्कको चाहिँ नलेज स्रोतहरू चाहिँ लिनलाई चाहिँ त्यस्तो किसिमको एउटा चाहिँ एक्सन हुनुपर्छ भन्ने जस्तो लाग्छ। अर्को चाहिँ सरकारले जुन राजनैतिक दलको मन्त्री हुनुभयो उहाँहरूले चाहिँ गएर थिङ्क ट्याङ्क बनाउनु भएको छ। सरी टु से द्याट खाजा खाने व्यक्तिहरूलाई थिङ्क ट्याङ्क भन्नु मिल्दैन। एउटा पोलिटिकल पार्टीले एउटा बनाउँछ, अर्को पोलिटिकल पार्टीले अर्को लगेर बनाउँछ, अर्को पोलिटिकल पार्टीले अर्को बनेर बनाउँछ र उहाँहरूको चाहिँ प्रभावकारिता थिङ्क ट्याङ्क छ। केही थिङ्क ट्याङ्कहरू म अहिले नाम लिन चाहन्न जो चाहिँ अत्यन्तै राजनैतिक त्यो छ, उहाँको प्रभावकारितामा प्रश्नहरू रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको थिङ्क ट्याङ्कहरूलाई चाहिँ हामीले चाहिँ धेरै प्रमोट गर्नु हुँदैन होइन, प्रमोट गर्नु हुँदैन। र नभएदेखि चाहिँ एउटा स्वतन्त्र रूपले खडा भएको थिङ्क ट्याङ्क र एउटा प्रायोजित थिङ्क ट्याङ्कहरू बिचमा नै
एउटा चाहिँ त्यो शक्ति सम्बन्धको चाहिँ एउटा चाहिँ प्रश्नहरू भएकोले गर्दाखेरि तालमेल नभए त्यो पनि थिङ्क ट्याङ्क त्यो पनि थिङ्क ट्याङ्क मानिसहरूलाई चाहिँ त्यसले चाहिँ एउटा राम्रो मोडमा चाहिँ लिएर जानु सक्छ जस्तो मलाई लाग्दैन हैन। हजुर मेरो अब सक्यो। अनि अब अर्को चाहिँ ट्रेनिङ स्ट्राटेजीमा चाहिँ ट्रेनिङ अरेन्जमेन्ट पनि गर्नुपर्छ कि इन्टरनेसनल्ली पनि नेपालीहरू छन्, नेपालमा पनि नेपालीहरू थिङ्क ट्याङ्कहरू छन् भनेपछि इन्टरनेसनल लेभलमा चाहिँ पहिले नै अध्ययन अनुसन्धान गरिसकेको के कुराहरू चाहिँ हामीले सँगसँगै लिएर जान्छौँ, लो ह्याङ्गिङ फ्रुटहरू के हुन सक्छन् भनेर एउटा ट्रेनिङ अरेन्जमेन्ट भएको पनि राम्रो हुनसक्छ भन्ने जस्तो लाग्छ। र अर्को अत्यन्तै आवश्यक चाहिँ म चाहिँ सब नेसनल लेभलमा पनि थिङ्क ट्याङ्क आवश्यक छ होइन। सबै काठमाडौँ बेस्डहरू अथवा उता बेस्ड हुँदाखेरि चाहिँ त्यो प्रदेश लेभलमा स्वायत्त सरकारहरू जहाँ बनिरहेछ, जहाँ आवश्यकताहरू छ त्यो ठाउँमा पनि चाहिँ कसरी थिङ्क ट्याङ्कलाई चाहिँ लिएर जाने भन्ने कुराहरूमा हेर्नुपर्छ जस्तो लाग्छ। र थिङ्क ट्याङ्कलाई चाहिँ अहिले ग्लोबल्ली 50 वटा मुलुकमा चाहिँ एउटा चाहिँ के पनि भन्दैछ भने एउटा ट्र्याकिङ गर्नलाई यसको चाहिँ डेलिभरी हेर्नलाई एउटा चाहिँ के बडी बनाउनु पर्छ कि एउटा डेलिभरी युनिट बनाउनु पर्छ कि भनेर 25 वटा देशले चाहिँ थिङ्क ट्याङ्कको लागि चाहिँ पोलिसी बनाउने मात्रै होइन कि पोलिसीको कार्यान्वयनलाई पनि चाहिँ जिम्मेवार बनाउन सकिन्छ भनेर चाहिँ एउटा चाहिँ त्यो डेलिभरी युनिटको पनि कन्सेप्टहरू आइरहेको छ। म एउटा उदाहरण दिन्छु यहाँलाई। जेन्डर इक्वालिटी सम्बन्धी यति धेरै पोलिसीहरू बनाएको छ, तर त्यो पोलिसीहरू इम्प्लिमेन्टेसन गर्नलाई फाइनेन्सिङ चाहिँ 90% चाहिँ त्यसको चाहिँ डेफिसिट छ। 90% चाहिँ बजेट छैन, तर नीति चाहिँ छ। नीति आफै चाहिँ खुरुखुरु चाहिँ गरिब गुरुवाको घरमा जाँदैन। त्यसलाई संयन्त्र चाहिन्छ, सूचना चाहिन्छ, विभिन्न कुराहरू चाहिन्छ। त्यो कुराहरूमा पनि चाहिँ इम्प्लिमेन्टेबल उसमा चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुराहरू पनि हेर्नुपर्छ। र त्यो तपाईँको थिङ्क ट्याङ्कले के गर्नुभयो त भन्ने प्रश्न पनि आउँछ होला। म दुईटा उदाहरण दिन्छु। एउटा चाहिँ कोभिडको कन्टेक्स्टमा चाहिँ हुरु नेपालीहरू आए। अब नेपालमा के गर्न सक्छन् त उनीहरूले, उनीहरूको एस्पिरेसन के छ त, उनीहरू के भन्न चाहन्छन् भनेर हामीले 8 वटा मुलुकमा चाहिँ भारत लगायत 8 वटा मुलुकमा नेपाल पोलिसी इन्स्टिच्युटले चाहिँ एस्पिरेसन अफ माइग्रेन्ट वर्कर भन्ने एउटा अध्ययन गर्यो। त्यसपछि दोस्रो कुरा अझै इम्पोर्टेन्ट के छ त भन्दा अहिले भर्खर जनगणना भइरहेछ, भोलि सायद अन्तिम दिन हो। र जनगणनामा फेडरल गभर्मेन्टले गर्छ, प्रोभिन्स र लोकल गभर्मेन्टको सँगसँगै कोअर्डिनेसन र कम्युनिकेसन भएन भने चाहिँ तथ्याङ्क त राम्रो क्वालिटी आउँदैन। अनि तथ्याङ्क चाहिँ नआउने अनि नीतिको मात्रै हामी राम्रो कुरा गर्ने कहाँ हुन्छ भन्दाखेरि चाहिँ कनेक्सन अमङ दि 3 tiers अफ गभर्मेन्टलाई कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले केही कन्भर्सेसनहरू पनि गऱ्यौँ, केही त्यसको राम्रो अलिकति चाहिँ सहयोगहरू पनि भयो। र थिङ्क ट्याङ्कलाई यसो यति अरू पनि थुप्रै कुरा होला नि, तर यति कुरामा हामीले ध्यान दियौँ भने चाहिँ यो प्रभावकारी हुन सक्छ कि भन्ने जस्तो मलाई लाग्छ। म यति भन्दै म पछि प्रश्न भएमा लिनेछु। म एन्ड गर्छु। थ्याङ्क यू भेरी मच सर जोशी म्याम। एकदम राम्रो कुरा आयो, चिजहरू आएको छ। म अलिकति समयलाई ध्यान दिएर म अर्को वक्ता एक्सपर्ट डाक्टर प्रकाश कुमार श्रेष्ठ, कार्यकारी निर्देशक आर्थिक अनुसन्धान विभाग, नेपाल राष्ट्र ब्याङ्कमा जान्छु। उहाँको परिचय दिँदा उहाँ राष्ट्र ब्याङ्कको एक्जिक्युटिभ डाइरेक्टर अफ इकोनोमिक रिसर्च डिपार्टमेन्टमा हुनुहुन्छ र उहाँ हाम्रो अर्थ मन्त्रालयको इकोनोमिक एडभाइजरको रूपमा पनि, नेपाल सरकारको इकोनोमिक एडभाइजरको रूपमा पनि काम गरिसक्नु भएको छ। र उहाँको एकाडेमिक ब्याकग्राउन्ड चाहिँ इकोनोमिक्समा पिएचडी, न्यू स्कुल अफ सोसल रिसर्च न्युयोर्क युएसएबाट छ। म अलि समयलाई विचार गरेर मैले उहाँको छोटो परिचय दिएँ र उहाँलाई हामीले राखेको प्रश्न चाहिँ नेपालको द्रुत आर्थिक विकासका लागि सोच केन्द्रको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने छ। म डाक्टर श्रेष्ठलाई चाहिँ सकेसम्म 8 मिनटको अलिकति समयलाई पनि राखेर आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद। धन्यवाद सर। सर्वप्रथम त एनडिआरआई को यो 18औं वार्षिक साधारण सभाको उपलक्ष्यमा निमन्त्रणा गर्नुभएकोमा यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। र एनडिआरआई का पदाधिकारी, अध्यक्ष, पदाधिकारीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक वर्ग, आदरणीय महानुभावहरू सबैलाई मेरो नमस्कार छ। म अघि सरले भने जस्तै म अहिले नेपाल राष्ट्र ब्याङ्कको आर्थिक अनुसन्धान विभागको एक्जिक्युटिभ डाइरेक्टरको हैसियतमा काम गरिरहेको छु। र नेपाल राष्ट्र ब्याङ्कले खास गरी अब यहाँहरूलाई थाहा छ आर्थिक अनुसन्धान सम्बन्धमा भूमिका खेलिरहेको हुन्छ, रिसर्चकै भूमिका खेलिरहेको हुन्छ। खास गरी यो म्याक्रो इकोनोमिक र फाइनेन्सियल ब्याङ्किङ सम्बन्धमा चाहिँ रिसर्च गर्ने, तथ्याङ्कहरू बाहिर ल्याउने, प्रकाशन गर्ने काम गरिरहेको हुन्छ। र प्रत्येक महिना जस्तो हाम्रो डेटाहरू बाहिर रिलिज भइरहेको हुन्छ पब्लिक कन्जम्सनको लागि।
र हामीले इन हाउस पनि धेरै रिसर्चहरू गर्छौँ। रिसर्चका हाम्रा रिपोर्टहरू वेबसाइट मार्फत बाहिर रिलिज भइरहेका हुन्छन्। सँगसँगै हामी केही पार्टनरसिपमा पनि गरिरहेका हुन्छौँ। यदि अलिकति ब्रिफ मैले आफ्नो यहाँको संस्थागत चिनारी दिन चाहेँ। त्यसपछि आजको विषय दिनुभएको छ नेपालको द्रुत आर्थिक विकासको लागि सोच केन्द्र थिङ्क ट्याङ्कको भूमिकालाई कसरी प्रभावकारी बनाउन सकिन्छ। मैले धेरै लामो बोल्दिनँ, समय पनि छैन, मलाई पनि समय टाइट पनि छ। फेरि यहाँ योभन्दा अगाडि पनि बोलिसक्नु भएको यसैसँग यही विषयसँग रिलेटेड कुराहरू बोलिसक्नु भएको छ। मैले अहिले बिचमा छुट्यो, मैले सुन्न पाइनँ। यो अफिस टाइम ठ्याक्क भएको हुनाले अफिसको तयारी गर्ने र यहाँ आउने समयको उयोले गर्दाखेरि मैले छुटाएँ। भर्खरै मात्रै जोइन गरेँ। स्वरूप म्याडमको केही कुराहरू भनेको सुनिरहेको थिएँ। पक्कै पनि यो अब द्रुत आर्थिक विकास हाम्रो अपेक्षा, सपना, चाहना चाहिँ हो। हामीले गर्नुपर्ने, अब हामी विकासशील देश अझ होइन लिस्ट डेभलप कन्ट्रीमा छौँ, विकासशीलमा पनि भर्खर ट्रान्सफर्म हुने क्रममा छौँ। त्यसले गर्दा हाम्रो लिफ्ट फ्रक खालको चाहिँ डेभलपमेन्ट गर्नुपर्ने हाम्रो आवश्यकता छ। तर अब हामी हुन सकिरहेको छैन। हामी धेरै कुरामा पछाडि छौँ। यस कुरामा त सबैलाई अवगत भएकै कुरा हो। हामी केही प्रगति नगरे होइनौँ। भौतिक सामाजिक विकास भएको छ तर पर्याप्त छैन। हाम्रो डिफ्रेन्सेस अब एडभान्स कन्ट्रीसँग डेभलप कन्ट्रीसँग हाम्रो डिफ्रेन्सेस चाहिँ वाइडर छ, अझ वाइडर हुँदै गएको छ। अब आर्थिक विकास भनेर हामीले केलाई बुझ्ने, यो चाहिँ किसिमको बहसको विषय पनि छ र बौद्धिक वर्गमा पनि बहसको विषय छ। के कुरालाई आर्थिक विकास भनेर बुझ्ने भन्ने सन्दर्भमा एउटा राम्रो पक्ष पनि हो। अब मान्छेहरूले कतिले ठुल्ठुला महल, ठुल्ठुला बिल्डिङ, भौतिक पूर्वाधारलाई मात्रै आर्थिक विकास भन्ने गरेको पनि पाइन्छ। त्यो पनि एउटा आर्थिक विकासको त अङ्ग हो नै, तर त्यो आफैमा सबै होइन। र धेरैको बुझाइ त्यसैमा सीमित भएको पनि देखिन्छ। सँगसँगै वास्तवमा हामीलाई सामाजिक विकास पनि चाहिन्छ। समाज पनि हामीले बाँच्न सक्ने शान्तिपूर्ण समाज को अवस्था हुनुपर्छ। तर त्यो भयो भने पनि विकासको अर्को आयाम हो। त्यसले गर्दा होइन एउटा आय वृद्धिसँगै गुणस्तर जीवन स्तर प्राप्त गर्नु होइन, हाम्रो क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुनु पनि विकासको सूचक हो। यो मल्टिडाइमेन्सनल कुराहरू छन् आर्थिक विकासको सन्दर्भमा। यस होइन अलि गएर क्लाइमेटसँग जोडिएको पनि छ, इन्भाइरोमेन्टसँग जोडिएको पनि छ, फिजिकल इन्फ्रास्ट्रक्चरसँग जोडिएको पनि छ। यी कुराहरू छन्। त्यस कारण आर्थिक विकासलाई अलि वृहत ढङ्गबाट हेर्नुपर्छ जस्तो लाग्छ। यस सम्बन्धमा सोच केन्द्रहरूले, थिङ्क ट्याङ्कहरूले पक्कै पनि ठुलो भूमिका खेल्न सक्छन्। अब त्यसमा होइन अब आर्थिक विकास आफै हुँदैन, अटोमेटिक हुँदैन। हामी विकासको इतिहास हेऱ्यौँ भने, युरोपका अमेरिकाका विकासको इतिहास हेऱ्यौँ भने केही नगरिकन आफै अटोमेटिक ढङ्गबाट भएको होइन। त्यहाँ गभर्मेन्टले होस् अथवा प्राइभेट सेक्टरले होस्, युनिभर्सिटीले होस्, होइन विभिन्न थिङ्क ट्याङ्कहरू जस्तो रिसर्च इन्स्टिट्युटहरूले होस्, त्योहरूले विभिन्न किसिमले रोल खेलेका छन्। किनभने विकास गर्दा विभिन्न उपायहरू अपनाउनु पर्ने हुन्छ, समस्याहरू पहिचान गर्नुपर्ने हुन्छ, समस्यालाई समाधान गर्नुपर्ने हुन्छ होइन। अन साइज फिट हुँदैन। त्यसले गर्दाखेरि एकदमै दिमाग लगाउनु पर्ने, सोच्नु पर्ने उपायहरू, विभिन्न अल्टरनेटिभ उपायहरू गर्नुपर्ने हुन्छ। किन भन्दा अर्कोतिर रिसोर्स पक्कै पनि अझ डेभलपिङ कन्ट्री जस्तो नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा रिसोर्सको अभाव छ होइन। हाम्रो गर्नुपर्ने कुराहरू, डिमान्ड्सहरू धेरै छ, आवश्यकताहरू धेरै छ। त्यसको लागि विभिन्न अल्टरनेटिभ चोइसहरू गर्नुपर्ने, बेस्ट अप्सन छान्नुपर्ने अवस्था चाहिँ छ। त्यस कारणले त्यति सजिलोसँग स्टेट लाइनमा चाहिँ विकास जान सक्दैन। त्यहाँ विभिन्न किसिमका स्वार्थका द्वन्द्वहरू पनि हुन्छन् होइन। द्वन्द्वात्मक भौतिकवादका कुराहरू पनि छन्, विभिन्न वर्गहरूको द्वन्द्व हुन्छ, विभिन्न होइन। अब यो हामी देख्छौँ। ती द्वन्द्वहरूलाई पनि समाधान गर्दै हामी जानुपर्ने हुन्छ। समस्याको पहिचान गर्ने, त्यसको निक्रोल निकाल्ने, बेस्ट अप्सन निकाल्ने काम चाहिँ त्यति सजिलै हुँदैन। यसको लागि दिमाग चाहिन्छ, रिसर्च चाहिन्छ, अनुसन्धान चाहिन्छ। यहीँनिरै वास्तवमा थिङ्क ट्याङ्कको भूमिका हुन्छ। समस्याको आइडेन्टिफिकेसन गर्ने, कतिपय सोसियल समस्याहरू होइन, सोसियल इस्यु भयो, इकोनोमिक इस्युको सन्दर्भमा कतिखेर कजेज एन्ड इफेक्ट छुट्याउन पनि साह्रै गाह्रो हुन्छ। केले कज गराइरहेको छ,
अनि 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 त्यसको सल्युसन के हो एउटै सल्युसन नहुन सक्छ त्यसमध्ये बेस्ट सल्युसन के हो त्यति स्ट्रेट फरवर्ड एउटा इक्वेसन सल्भ गरे जस्तो म्याथमेटिकल इक्वेसन सल्भ गरेर एउटा सल्युसन निकाले जस्तो चाहिँ सल्युसन हुँदैन त्यसले गर्दाखेरि यतिखेर त्यो ठाउँमा चाहिँ थिङ्क ट्याङ्कको भूमिका हुन्छ रिसर्च गरेर एउटा उपायहरू पहिचान गर्ने सल्युसनहरू निकाल्ने र आर्थिक विकासमा योगदान गर्ने भूमिका हुन्छ अब कुरो आउँछ कसरी प्रभावकारी बनाउने यो एउटा जटिल प्रश्न पनि छ प्रभावकारीको आफ्नै फेरि आफ्नै परिभाषा छ कुन ढङ्गले कुन केलाई प्रभावकारी मान्ने सोच केन्द्रहरू अथवा थिङ्क ट्याङ्कको आफ्नै एउटा भूमिका हुन्छ यो पार्सियल भूमिका हुन्छ अल इन अल होइन आर्थिक विकासको सबै रोल थिङ्क ट्याङ्कले गर्न सक्छन् भन्ने चाहिँ पक्कै हुँदैन थिङ्क ट्याङ्कले एउटा होइन सुसूचित गराउने इन्फर्मेसन रिलिज गर्ने आइडियाहरू रिलिज गर्ने हुनसक्छ र सबै यो चाहिँ नहुन सक्छ त्यसले गर्दा अब पक्कै पनि थिङ्क ट्याङ्कले गर्न सक्ने भनेको अब आर्थिक विकासका सवालमा यसलाई जानकारी गराउनेदेखि लिएर यसका समस्याहरू उपायहरू खोज गरेर अनुसन्धान गरेर पब्लिकलाई होस् हामी पब्लिकको पनि जानकारी गराउनु पर्ने छ बाक्समा विकास भनेको पब्लिकलाई चाहिने हो पब्लिक जानकार हुनु पर्यो त्यसपछि सरकार एउटा जानकार हुनु पोलिटिसियनहरूले लिड गरिरहेको हुन्छ पोलिटिसियनले त्यसलाई गभर्न गरिरहेको हुन्छ उहाँहरूलाई पनि जानकार गराउनु पर्ने बुझाउनु पर्ने हुन्छ पोलिटिकल आफ्नै ब्याकग्राउन्डमा हुन्छ भने विकासका इस्युहरूमा उहाँहरू अवगत हुने नभएको स्थिति हुन सक्छ त्यस्तै गभर्मेन्टको मेकानिजममा भएका ब्युरोक्राटहरू उहाँहरू ब्युरोक्रेसी थाहा छ तर डेभलपमेन्ट इस्युहरू थाहा नहुन सक्छ उहाँहरूलाई अवगत गराउनु पर्ने नीति निर्माताहरू त्यो जस्तो ब्युरोक्राट नै नीति निर्माताको रूपमा डिसिजन मेकरको रूपमा रहेका हुन्छन् उहाँहरूलाई होइन यो विकासको सम्बन्धमा जानकारी गराउनु पर्ने बुझाउनु पर्ने सल्युसनहरू देखाउनु पर्ने हुन्छ उहाँहरू त्यसमा अनभिज्ञ हुन सक्नुहुन्छ अनुभवले केही थाहा होला तर धेरै कुरा सैद्धान्तिक पक्षबाट अनुसन्धानमूलक पक्षबाट थाहा नहुन सक्छ त्यस्तै अब विकासका लागि गरिने विभिन्न पक्षहरूको होइन पहिचान गरेर जानकारी गराएर होइन रिसर्च गरेर अनि विकासका मुद्दाहरूमा बहस गराएर जुन अहिले किसिमको राम्रो सुरुवात गर्नुभएको छ अझ यो पब्लिकमा जानुपर्छ जस्तो लाग्छ पब्लिक अवेर हुनुपर्छ विकास न्याय के हो हाम्रो लागि कतिपय विकास लग्यो पब्लिकले नै विरोध गरिरहेको पनि हुन्छ त्यो बुझिरहेको हुँदैन कतिपय विकासमा अलिकति विनाश हुन्छ त्यसलाई कसरी एडजस्ट गर्ने कसरी त्यसलाई सन्तुलनमा ल्याउने भन्ने कुरा छ म सक्नै ला 1 मिनट मात्रै छ त्यस कारणले गर्दा मलाई लाग्छ थिङ्क ट्याङ्कहरूको थिङ्क ट्याङ्कहरूले अब पब्लिकको माइन्डसेट ब्युरोक्राटको माइन्डसेट पोलिटिसियनको माइन्डसेट चेन्ज गर्ने गरी हामीले काम गर्नुपर्छ थिङ्क ट्याङ्कले काम गर्नुपर्छ जस्तो लाग्छ मैले यति नै भन्दै मेरो यो भनाइ यही अन्त गरेँ यहाँ निमन्त्रणा गर्नुभएको धन्यवाद पनि दिन्छु मेरो अर्को मिटिङ भएको हुनाले म धेरै लामो समय बस्न पनि सक्दिनँ अर्को 5-10 मिनट बसेर म कार्यक्रमबाट एक्जिट पनि गर्छु त्यसको लागि क्षमा माग्दै एक्जिट गर्छु निमन्त्रणाको लागि पुनः एनडिआरआई का सरहरूलाई धन्यवाद दिन्छु धन्यवाद डाक्टर श्रेष्ठ एकदम राम्रो कुरा र अलि समयलाई पनि मै सबै कुरा राखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु म अर्को विशेषज्ञ विशिष्ट व्यक्तित्व डाक्टर विष्णु उप्रेती कार्यकारी अध्यक्ष नीति अनुसन्धान प्रतिष्ठान म उहाँलाई आफ्नो राय राख्न निमन्त्रणा दिनुभन्दा अगाडि म उहाँको एउटा छोटो उहाँको पनि सायद परिचय मैले दिइरहनु पर्दैन तर अलिकति फर द कन्भिनियन्स अफ अल उहाँ अहिले हाल पोलिसी रिसर्च इन्स्टिट्युट एक्जिक्युटिभ चेयरपर्सन हुनुहुन्छ र यहाँहरू सबैलाई थाहा भएको पिआरआई चाहिँ एउटा हाम्रो नेसनल रिसर्च इन्स्टिट्युट अब थिङ्क ट्याङ्कको रूपमा स्थापना भएको छ र उहाँको आफ्नो विषय चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट र नलेज सिस्टम्स पिएचडी कन्फ्लिक्ट म्यानेजमेन्टमा नलेज सिस्टम्स म्यानेजमेन्टमा उहाँको एमएससी र सोसियोलोजीमा उहाँले एजुकेसन लिनुभएको छ उहाँ पहिले रिसर्च फेलो किङ्स कलेज युनिभर्सिटी अफ लन्डन र युनिभर्सिटी अफ सरेमा उहाँ रिसर्च फेलोको रूपमा नि काम गर्नुभएको छ र उहाँले विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सोच केन्द्रहरूमा काम गर्नुभएको छ र साउथ एसिया कोअर्डिनेटर फर ग्लोबल रिसर्च प्रोग्रामको पनि उहाँ कोअर्डिनेटर एनसिसिआर नर्थ साउथ सिनियर रिसर्चर हुनुहुन्थ्यो र उहाँले अहिले विभिन्न युनिभर्सिटी युरोपियन अमेरिकन रिसर्च सेन्टर्सहरूमा एउटा भिजिटिङ स्कलरको रूपमा पनि काम गर्नुभएको छ र उहाँले चाहिँ बोर्ड अफ ट्रस्टिज अफ र विभिन्न पिएचडीज मास्टर्स
र काठमाडौँ युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई पनि सुपरभाइज गरिरहनु भएको छ र उहाँको पब्लिकेसन पनि भेरी इन्टरनेसनल पियर रिभ्यू जर्नल्स, किताबहरू होइन 5 डजन होइन झन्डै 70-80वटा किताबहरू पनि उहाँले पब्लिस गर्नुभएको छ। म यति उहाँको छोटो अब उहाँको आफ्नो व्यक्तित्वलाई मैले यति छोटो उसमा परिचय दिएर मैले सकिदिनँ, तर म त्यतितिरै म उहाँलाई चाहिँ उहाँको प्रश्न चाहिँ सोच केन्द्रले कसरी नीति अनुसन्धान र कार्यान्वयनमा भूमिका खेल्न सक्छ भनेर राख्दै म डाक्टर विष्णु उप्रेतीलाई आफ्नो राय राख्दिन म अनुरोध। धन्यवाद प्रश्न डाक्टर साहब। यस कार्यक्रमका अध्यक्ष कतिवटाजी, आदरणीय गणेश शाह सर लगायत यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूमा म नीति अनुसन्धान प्रतिष्ठानको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। मलाई दिएको विषय धेरैतिर जोडिएको पनि छ। यो छोटो समयमा 8-10 मिनटमा मैले यो राख्ने जमर्को गर्छु। त्योभन्दा पहिला यो एनडीआरआई 18 वर्ष पुरा गरेर 19 वर्ष लागेकोमा एनडीआरआई र यसका परिकल्पनाकारहरूलाई पनि म विशेष बधाई दिन चाहन्छु र यो संस्था अझै उत्तरोत्तर प्रगति होस् भन्ने कामना पनि गर्छु। यसले अहिले हामीले देख्दाखेरि पनि धेरै प्रगतिहरू गरेको देखियो छोटो अवधिमै। म अनुसन्धानै थिङ्क ट्याङ्कहरूमै धेरै समय अनुसन्धान गरेँ। एउटा अनुसन्धानकर्ताको नाताले अलि हाइएस्ट लेभलमा कन्फ्लिक्टका इस्युमा खास गरी हाइएस्ट लेभलका डिसिजनको प्रक्रियामा पनि नजिकबाट हेर्ने अवसर पाएको नाताले नेपालको पब्लिक पोलिसीको बारेमा केही न केही जानकारी राख्ने, यसको प्रक्रियाको बारेमा पनि जानकारी राख्ने चाहना पनि भएको कारणले मैले आफ्नो रिफ्लेक्सन यहाँ प्रस्तुत गर्नेछु। सबैभन्दा ठुलो कुरो यो पब्लिक पोलिसीमा काम गर्ने थिङ्क ट्याङ्कहरू को आन्तरिक रूपमा अझ सुदृढ बनाउनु पर्ने पक्ष के हो भने अनुसन्धान गर्दाखेरि पोलिसी ग्याप एनालिसिस नगर्ने र पोलिसी रिकमेन्डेसन नदिने कारणले गर्दाखेरि पोलिसीमा त्यति रिलेभेन्ट नहुने, नीति निर्माताहरूलाई कम्प्लेक्स खालका रिजल्टहरू पढ्ने, त्यसबाट समराइज गर्ने समय जाँगर चाहना यी नहुने कारणले गर्दाखेरि यो एउटा तत्कालै संस्थाहरूले यदि कसैले म पोलिसी थिङ्क ट्याङ्क हुँ, पोलिसीमा काम गर्छु भन्छ भने पोलिसी ग्याप एनालिसिस र त्यो ग्यापलाई फुलफिल गर्ने रिकमेन्डेसन आफ्नो रिसर्चमा समावेश गर्नुपर्ने अपरिहार्य आवश्यकता मैले देखेँ, महसुस गरेँ। हामीले म त्यहाँ प्रतिष्ठानको कार्यकारी अध्यक्ष भएर गइसकेपछि नेपाल सरकारले बनाएका नीतिहरूको बारेमा सूक्ष्म समीक्षा गरेँ। विभिन्न थिङ्क ट्याङ्कहरूले गरेका प्रकाशनहरूको समीक्षा गरेँ। बाहिर कसरी भएका छ अभ्यासहरू भन्ने समीक्षा गरेँ। यो सबैको निचोड एउटा पाटो त्यो देखिएको छ। दोस्रो पाटो एकदमै महत्त्वपूर्ण के हो भन्दाखेरि नेपालमा थिङ्क ट्याङ्कहरूलाई काम गर्ने उपयुक्त वातावरण बनाइदिने राज्यले अझै पनि सकेको छैन। त्यसै कारणले होला सायद नेपाल सरकारले प्रधानमन्त्री कार्यालयको मातहत रहने गरी यो नीति अनुसन्धान प्रतिष्ठान गठन गरेको छ र हाम्रो म्यान्डेट नै 4-5वटा म्यान्डेट छ। एउटा त भइराखेका नीतिहरू कतिको प्रभावकारी छन् त्यसको अध्ययन अनुसन्धान गरेर ती नीतिहरूलाई सुधार परिमार्जन र नयाँ बनाउनु पर्ने बारेमा सिफारिस गर्ने म्यान्डेट छ भने दोस्रो परिवेश अनुसारका नयाँ बन्ने नीतिहरूको बारेमा अध्ययन अनुसन्धान गरेर नेपाल सरकारलाई विभिन्न मन्त्रालयहरूलाई सिफारिस गर्ने म्यान्डेट छ। तेस्रो भनेको मन्त्रालयहरूले अनुरोध गरेर आएको खण्डमा हामीले नै अनुसन्धान गरेर त्यसको आधारमा नीतिको मस्यौदा गर्ने पनि म्यान्डेट छ, जुन हामीले अहिले युवा तथा खेलकुद मन्त्रालयको लागि स्वयंसेवा नीतिमा त्यसरी पनि गरेका छौँ। अर्को जेनरल पब्लिकसँग, अरू थिङ्क ट्याङ्कहरूसँग, स्टेक होल्डरहरूसँग इङ्गेज हुने हाम्रो यो महत्त्वपूर्ण म्यान्डेट छ। र पाँचौं महत्त्वपूर्ण म्यान्डेट भनेको विभिन्न खालका पोलिसी रिसर्च सम्बन्धी, पोलिसी फर्मुलेसन सम्बन्धी स्ट्यान्डर्डहरू, गाइडलाइन्सहरू, फ्रेमवर्कहरू डेभलप गर्ने म्यान्डेट छ। यो 5वटा म्यान्डेट अन्तर्गत हामीले काम गरिराखेका छौँ र काम गर्छौँ। यस अर्थमा अहिले एनडीआरआईले जे कुराहरू उठान गरिराखेको छ यो हाम्रो प्रत्यक्ष कामको क्षेत्रभित्रै पर्छ। अब कसरी प्रभावकारी बनाउने, किन प्रभावकारी हुन सकेनन् भन्ने सवाल पनि यही सिलसिलामा योजना आयोगसँग हामीले बारम्बार धेरै
नजिकमा बसेर अहिले एउटा अम्ब्रेला राष्ट्रिय अनुसन्धान नीति 2077लाई परिमार्जन गरेर जति पनि अप्ठ्याराहरू देखिएका छन् त्यसलाई सम्बोधन गर्नुपर्छ भनेर पनि हामी लागि राखेका छौँ। र अहिले पनि हामी केही समयभित्र फेरि पनि यो नेपालभित्र रहेका थिङ्क ट्याङ्कहरू र राष्ट्रिय योजना आयोगसँग एउटा मिटिङ गरेर अझ कसरी हामीले चाहिँ यो थिङ्क ट्याङ्कहरूलाई प्रवर्धन गर्न सकिन्छ, काममा सहजीकरण गर्न सकिन्छ भनेर काम गर्दैछौँ। अघि मनोहर सरले पनि भन्नुभयो र हामी यो क्षेत्रमा काम गरेकाले सबैले जानिराखेकै कुरा हो, हाम्रो चाहिँ एकदम रिसर्च बेस्ड डिसिजन मेकिङ एकदमै विक छ। एभिडेन्स बेस्ड आधारमा प्लानिङ गर्ने, डिसिजनहरू गर्ने, पोलिसी बनाउने अभ्यासको कमी भएको कारणले यो ग्याप फुलफिल गर्नलाई त्यति सजिलो छैन, किनभने राज्यका निर्णयकर्ताहरूमा अझै पनि रिसर्चको महत्त्व बुझाउन सकिएको छैन। त्यस कारणले यो पाटोलाई हामीले सम्बोधन गर्नुपर्छ। पिआरआईले यसमा पनि लागि परिराखेको छ। दोस्रो छ रिसर्चको क्वालिटी। रिसर्चको क्वालिटी अहिले हाम्रो एउटा काम के गरिरहेका छौँ भने विभिन्न थिङ्क ट्याङ्कहरूले गरेका रिसर्चहरू र उनीहरूले दिएका सिफारिसहरू कस्ता छन् भनेर हामीले समीक्षा पनि गरिराखेका छौँ। त्यसमा केही अपवादलाई छाडेर धेरै जसो संस्थाहरूको जेनरल खालका पब्लिकमा आइराखेका स्विपिङ स्टेटमेन्टहरू त्यसमा पनि प्रमाण नपुर्याइकन दिँदाखेरि त्यसलाई निर्णयकर्ताहरूले पत्याउने अवस्था पनि हुँदो रहेछ। त्यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण छ। विश्वविद्यालयहरूमा अहिले पनि अनुसन्धानको अभ्यास त्यति राम्रोसँग सुदृढ हुन सकिराखेको छैन। अब हामीले अहिले पोलिसीमा पनि विश्वविद्यालयहरूसँग मिलेर यो कामहरूलाई कसरी सुदृढ गर्ने भनेर काम गरिरहेका छौँ। पुण्य सर यहाँ हुनुहुन्छ, कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी साहब हुनुहुन्छ होला सायद, उहाँसँग पनि हामी सहकार्य गरिरहेछौँ। काठमाडौँ, त्रिभुवन विश्वविद्यालयहरू जबसम्म यो देशमा विश्वविद्यालयहरूको चाहिँ महत्त्वपूर्ण रिसर्चको भूमिका हुँदैन त्यति बेलासम्म यी अरू थिङ्क ट्याङ्कहरूले मात्रै यो देशको रिसर्चको आधारबाट देशलाई समुन्नत बनाउने सम्भावना कम भएको हुनाले विश्वविद्यालयको प्रवर्धन पनि त्यत्तिकै अर्को महत्त्वपूर्ण छ भने अर्को एउटा चाहिँ हाम्रा थिङ्क ट्याङ्कहरूले काम गर्न नसक्नु अथवा प्रभावकारी नहुनु अथवा अघि मनोहर सरले उठाएको जस्तो एउटा इस्यु उठाए बिचैमा छोड्नुको कारण चाहिँ स्रोतको सुनिश्चितता गर्ने हामीसँग औपचारिक माध्यम छैन। नेपालभित्रै हाम्रो चाहिँ थिङ्क ट्याङ्कहरूले प्रतिस्पर्धाको आधारमा स्रोत लिन सक्ने प्रावधान हामीसँग भइदिएको भए सायद दाताहरूको पैसा लिनु पर्ने थिएन। दाताहरूको पैसा नलिँदाखेरि दाताहरूले भनेअनुसारको उनीहरूको इन्ट्रेस्टमा काम गर्नुपर्ने अवस्था हुन्थेन। अहिलेसम्म त्यो कारणले गर्दाखेरि पनि यो कन्टिन्युटी हुन सकेको छैन। यस अर्थमा मैले यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी अहिले हामीले नीति अनुसन्धान प्रतिष्ठानले 3वटा डकुमेन्टहरू तयार गरेका छौँ, 3वटा फ्रेमवर्कहरू तयार गरेका छौँ। त्यो के हो भने पब्लिक पोलिसी फर्मुलेसनको गाइडलाइन्स नेपाल सरकारका सबै मन्त्रालयहरूलाई हामीले त्यो मस्यौदा पठाएर उहाँहरूको सुझाव लिएर अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर पौडेलले त्यसमा समीक्षा गरिराख्नु भएको छ। हामीले अबदेखि बन्ने नीतिहरू भन्दाखेरि मिनिमम हुनुपर्ने के हो त प्रभावकारी हुनको लागि भन्ने एउटा गाइडलाइन्स बनाएका छौँ। त्यो हामीले सार्वजनिक पनि गरिसकेका छौँ र निकट भविष्यमा हामीलाई मुख्य सचिवले प्रतिबद्धता जनाए अनुसार क्याबिनेटले त्यसलाई डिसिजन गरेर सबै मन्त्रालयहरूले त्यही गाइडलाइन्स अनुसार नीति बनाउने भन्ने कुरो भइरहेको छ। त्यो भयो भने अलिकति सुधार होला या मलाई दिएकोमा के र कसरी चाहिँ अनुसन्धान कार्यान्वयनमा भूमिका खेल्न सकिन्छ भन्ने। दोस्रो कुरो हामीले पब्लिक पोलिसी रिभ्यू गर्ने स्ट्यान्डर्ड गाइडलाइन्स पनि तयार गरेका छौँ। कसरी गर्नुपर्छ त रिभ्यू गर्दा के भएदेखि चाहिँ पब्लिक पोलिसी प्रभावकारी हो, के भए हुँदैन भनेर। तेस्रो हामीले पब्लिक पोलिसी रिसर्चको गाइडलाइन्स तयार गरेका छौँ। पब्लिक पोलिसी रिसर्च अरू रिसर्च भन्दा आधारभूत रिसर्च भन्दा के फरक छ भन्ने बारेमा पनि यसरी कुनै पनि थिङ्क ट्याङ्कहरूले सस्टेन तरिकाले अघि मनोहर सरले भने जसरी कुनै पनि मुद्दामा विशेषज्ञता हासिल गर्न सकेनन् भने सरकारले त्यसलाई पत्याउने कमै सम्भावना हुँदो रहेछ। त्यस अर्थमा पनि यो अत्यन्तै महत्त्वपूर्ण काम छ र फेरि नेपालका यति धेरै मुद्दाहरू छन्, यति धेरै विकासका चुनौतीहरू छन्, ती सबैलाई सम्बोधन गर्नलाई एउटा दुईटा कुनै सरकारी गैर सरकारी कुनै थिङ्क ट्याङ्कले मात्रै पुरा हुँदैन। यसको लागि सहकारी समन्वय अत्यन्त आवश्यक छ। विश्वविद्यालयहरूले आफ्नो रिसर्चलाई नीतिको रिसर्चमा पनि केन्द्रित गर्नुपर्छ र बढाउनु पर्ने आवश्यकता छ। थिङ्क ट्याङ्कहरूले सहकार्य गर्नुपर्ने आवश्यकता छ। निकट भविष्यमा नै हामी नेपालमा रहेका थिङ्क ट्याङ्कहरूसँग बसेर एउटा इन्ट्राक्सन पनि गर्दैछौँ। कसरी जान सकिन्छ, कसरी चाहिँ समसामयिक सवालहरूमा केही कुराहरूमा अघि उठेका कुराहरू मेरो अलिकति फरक भिन्नता छ। यो एडभोकेसी गर्ने कुराहरूमा
इभिडेन्स नभइकन गरेका एडभोकेसीले काम नगर्ने हुनाले हाम्रो सबभन्दा पहिलो फर्स्ट एन्ड फरमोस्ट काम भनेकै एभिडेन्स जेनेरेट गर्नु हो, प्रमाण देखाउनु हो। यति कारणले गर्दाखेरि यो सफल भएन भन्ने खालको आधार नभइकन यहाँ जे देखियो त्यसैमा रियाक्सन दिन थाल्यो भने अघि पनि कुरो उठ्यो, रियाक्टिभ हुन्छ। रियाक्टिभ भयो भनेदेखि त्यसले त्यति प्रभावकारी बनाउन सक्दैन। त्यसकारण मेरो निचोड के हो भने हामी सबभन्दा पहिला राज्यको एउटा फ्रेमवर्क अनुसन्धान नीति हुनु पर्यो, जुन नीतिले नीति अनुसन्धान गर्ने सङ्घ संस्थाहरूलाई सहजीकरण गर्ने, समन्वय गर्ने कामहरू गर्नु पर्यो। र नीतिमा काम गर्छु भन्ने संस्थाहरूले एउटा नीति सार्वजनिक नीति अनुसन्धानको न्यूनतम मान्यतालाई पुरा गर्ने गरी काम गर्नु पर्यो। यो भयो भनेदेखि कार्यान्वयन पनि अलिकति प्रभावकारी होला। हाम्रा दस्तावेजहरू, हाम्रा यो फ्रेमवर्क गाइडलाइन्सहरू हामीले सार्वजनिक रूपमा राखेका छौँ। यहाँहरू सबैले त्यसलाई हेरेर हामीलाई सुझाव फिडब्याक दिन सक्नुहुन्छ। र म अन्तिममा के भन्छु भने नेपालमा अहिलेसम्म नीति प्रभावकारी हुन नसक्नुको एउटै मात्रै निचोड मेरो आफ्नो बुझाइमा दातामुखी भएर नै हो। दातामुखी मात्रै होइन, दाता हावी भएको कारणले हो। त्यस कारणले अहिले हामीले नीति अनुसन्धान प्रतिष्ठानले विदेशी विशेषज्ञ पनि हामीलाई आवश्यक छैन, नेपाली विशेषज्ञबाटै बनाउँछौँ। विदेशी पैसा पनि हामीलाई नीति अनुसन्धानको लागि आवश्यक छैन, राज्यको साधन स्रोतबाटै गर्नुपर्छ। 1956 देखि अहिलेसम्म हामीले विदेशीले बनाएको पनि हेऱ्यौँ, हालत त्यस्तै देखियो। अब कम्तीमा पनि 5-10 वर्ष आफैले गरेर हेरौँ न त भन्ने हिसाबमा अहिले हाम्रो 5 वर्ष रणनीतिमा पनि यस्ता खालका महत्त्वपूर्ण रणनीतिक विषयहरूमा अनुसन्धान गर्दाखेरि आफैले गर्ने भन्ने मान्यताहरू पनि राखेको छ। यो बारेमा पछि प्रश्नहरू उठ्यो भने म डिटेलमा राख्ने नै छु। अहिलेलाई क्विकली यति भनेर मैले राखेँ। दिवस डाक्टर साहब, थ्याङ्क यू। थ्याङ्क यू भेरी मच डाक्टर। बन्द भयो तपाईँको, बस्नेतजी बन्द भयो। सरले यो छोटो समयमा आफ्नो यत्रो गहन कुराहरू राखिदिनु भयो, गाइडलाइन्स बारेमा भनिदिनु भयो, त्यो अवश्य पनि हामी यो प्रश्न उत्तरमा गरौँला। अब यति भन्दै म हाम्रो माननीय इन्जिनियर पूर्व मन्त्री डाक्टर गणेश शाह तर्फ लाग्छु। उहाँको चाहिँ सायद परिचय मैले दिइराख्नु पनि पर्दैन। उहाँ होइन पूर्व मन्त्री विज्ञान प्रविधि तथा वातावरण मन्त्रालयमा हुनुहुन्छ। म चाहिँ उहाँलाई कुनै पनि भनौँ न हाम्रो विभिन्न क्लाइमेट, एनर्जी, एन्भाइरोमेन्टको चाहिँ म च्याम्पियनको रूपमा उहाँलाई लिन्छु र उहाँको परिचय म यति बत्ती दिन चाहन्छु। र उहाँलाई राखेको प्रश्न चाहिँ राजनैतिक वृत्तमा सोच केन्द्रको अपरिहार्यता कसरी महसुस गराउन सकिन्छ। म गणेश सरलाई चाहिँ अलि लागेको हुनाले सकेसम्म 8 मिनटमा अनि सरले क्वेसन आन्सरमा हामी फेरि गरौँला। अलि सरले छोटोमा राखिदिनु हुँदा सरको हुन्छ डाक्टर साहब। हजुर सर। थ्याङ्क यू भेरी मच। अब सर्वप्रथम त यस कार्यक्रमको सभापति हाम्रो डाक्टर नवराज खतिवाडाजी, एनडिआरआईका सम्पूर्ण परिवारहरू, यहाँ उपस्थित हाम्रो सबै डाक्टर साहब हुनुहुन्छ भन्दा अगाडि मैले देखेको सबैजनालाई मेरो पहिले त हार्दिक नमस्कार। र यो जुन एनडिआरआईको 18औं वर्ष पुरा गरेकोमा पनि 18 वर्ष प्रवेश हो क्यारे कि 18 वर्ष पुरा हो मा हार्दिक बधाई र शुभकामना छ। मैले डाक्टर साहबको बारेमा यो जुन राख्नुभयो प्रश्न जिज्ञासा, यसलाई 2-3वटा विषय गरेर टुङ्गाउनु। पहिले के हो भने राजनीतिक पार्टीजहरूले अब सोच केन्द्र भनौँ, अब अहिले जसरी लास्ट भन्यो भने नेकपाको भन्यो भनेदेखि गठन हुँदाखेरि चाहिँ एउटा नीति अनुसन्धान गर्ने भनेर एउटा प्रतिष्ठान जस्तो त्यतिखेर झलनाथ खनालजीको अध्यक्षतामा बनेको थियो हाम्रो रामचन्द्र झा, म पनि त्यसको चाहिँ आमन्त्रित हो। तर जुन स्तरमा राजनीतिक पार्टीजहरूले आफ्नो दस्तावेजहरू खास गरेर चुनावी घोषणा पत्र र उनको जुन भनौँ न अहिले पनि आज पनि हेर्नु भने एमालेको अहिले पार्टी महाधिवेशन हुँदैछ, कङ्ग्रेसको केही समयपछि होला, अहिले हाम्रै पार्टी नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन हुँदैछ। र यो सम्मेलनहरू या यस्तो ठुलो राजनीतिक समयको बेलामा चाहिँ पार्टीको आफ्नो सोच केन्द्र त करिब नन फङ्सनिङ छ बनाए पनि, तर केही विभागहरू छ जसले कि चाहिँ त्यसको बारेमा चाहिँ अलिकता छलफल आफै भित्र गर्छन्। तर त्यो पनि अघि नै हाम्रो डाक्टर साहबहरूले भने यथार्थपरक, तथ्याङ्कपरक
चाहिँ कति छ भन्ने चाहिँ अझै पनि यो मूल्याङ्कनकै विषय होला। यसलाई चाहिँ मलाई लाग्छ एउटा सबै एकताका चाहिँ सबै पार्टीजहरूको घोषणा पत्रको पनि एउटा यो विश्लेषण गर्ने चाहिँ एकचोटि धेरै वर्ष अगाडि होला एउटा चाहिँ भएको थियो। यो अन्तिम समयमा यो विषयमा कुनै संस्थाले काम गरेको मलाई चाहिँ जानकारी छैन, किनभने पहिले चाहिँ अन्तर्राष्ट्रिय संस्थाहरूले यस्तो चिजहरू चाहिँ गर्ने गरेको थियो। एउटा त्यो पहिले सबभन्दा पहिले पार्टीको आन्तरिक छैन। जहाँसम्म देशभित्रको कुरो गर्नुहुन्छ भने जुन जुन संस्थाहरूले अध्ययन गरिराखेको छ, जसले अहिले भनौँ न यो सरकार गठन भएपछि खास गरेर नेकपाको सरकार गठन गएपछि पिआरआईको गठन भयो। पहिले चाहिँ सरकारको योजना आयोगलाई नै नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा हेर्ने चाहिँ प्रचलन पनि विकसित भयो। त्यसै गरी यो निजी थिङ्क ट्याङ्क भनौँ या प्राइभेट सेक्टरका थिङ्कहरू, एकाडेमिक इन्स्टिट्युसनका थिङ्कहरू पहिले जुन थियो सिनास, अहिले छन् तर तिनीहरूको सिनास बन्यो, सिडा बन्यो, यो 4वटा त्रिभुवन विश्वविद्यालय अन्तर्गत के अन्तर्गत पनि के छन्, तिनीहरूसँग सहकार्यको वातावरण राजनीतिक पार्टीको छ जस्तो मलाई लाग्दैन। मलाई के लाग्छ आगामी दिनमा राजनीतिक पार्टीजहरूले यस्तो संस्थाहरूसँग चाहिँ कसरी एउटा सहकार्य गर्ने वातावरण बनाउनु पर्छ भने द्याट्स भेरी भेरी इम्पोर्टेन्ट। किनभने उहाँहरूको जुन सोच विकसित गर्नुहुन्छ त्यो आधारमै फेरि उहाँले सरकारको चाहिँ गतिविधिलाई अगाडि बढाउँछ। जसै हामीले अहिले धेरै पार्टीको हेर्नु भने समाजवादीको पूर्वाधार निर्माण गर्ने कुरो भयो, संविधानलाई स्वरूपजीले उठाउनु भयो कि ठुल्ठुलो होइन र विष्णु राजु प्रेतीजीले हुनुहुन्छ यहाँ कन्फ्लिक्टको। हाम्रो सोसाइटीमा आगामी दिनमा आउने कन्फ्लिक्टहरू के हो, जसरी अब दिवसी हामीहरू जसरी मैले हेर्छु सबभन्दा ठुलो कन्फ्लिक्ट चाहिँ वाटर सेडिङको होला, नेचरल रिसोर्सेसमा जस्तो लागेको हुन्छ। त्यो बारेमा थिङ्क ट्याङ्कहरूले यहाँ हाम्रो विशेष रूपमा आएर कसरी गरिरहेछन् त्यो कसरी हेर्ने। भोलि डिजास्टर्सबाट उत्पन्न हुने जुन भनौँ न अहिले नै सुकुम्बासी आयोगहरू तपाईँ हामीले देखेको नेपालको अब यो सुकुम्बासी आयोगहरू चाहिँ लामो समयदेखि चाहिँ बन्छ, विघटन हुन्छ। तर हाम्रो जुन 10औं वर्ष 15 वर्षमा आउँछ न्युजहरू कि बाढीबाट या भनौँ डिजास्टर्सबाट विपदबाट विस्थापन गर्ने व्यक्तिहरूको व्यवस्थापन कसरी गर्ने बारेमा हाम्रो कुनै भनौँ दीर्घकालीन नीतिहरू चाहिँ यथार्थ बेस छैन। उसको सङ्ख्या कतिलाई के गर्ने बारेमा। त्यसैले यो एउटा सहकार्यको वातावरणलाई कसरी गराउने भन्ने मलाई लाग्छ दोस्रो हो। र लास्टली मलाई के लाग्छ भने यो पिआरआईले चाहिँ खास गरेर यसलाई लिड गर्नुपर्छ जस्तो लाग्छ। नेपालमा अहिले यो भनौँ सरकारको स्वामित्वमा भएको थिङ्क ट्याङ्कहरू, एकाडेमिक इन्स्टिट्युसनसँग भएको थिङ्क ट्याङ्कहरू र यस्तो हाम्रो भनौँ न यो निजी क्षेत्र नै भनौँ यसलाई भएको थिङ्क ट्याङ्कहरूको बिचमा कसरी कोलाबोरेसन गर्ने, किनभने एउटै कुरो रिपिट नहोस्, त्यसमा कोलाबोरेसन गर्ने, यो भएको अध्ययन अनुसन्धानहरूको सेयरिङ गर्ने र आगामी दिनमा चाहिँ एउटा कोलाबोरेटिभ रिसर्च कल्चर चाहिँ कसरी अगाडि बढाउने भन्ने चाहिँ यो ठुलो चाहिँ मलाई लाग्छ जिम्मेवारी चाहिँ पिआरआईको अगाडि छ। जसरी कि योभन्दा अगाडि मलाई लाग्छ एनडिआरआईले पिआरआईको सहयोगमा थिङ्क ट्याङ्कहरूको चाहिँ स्ट्याटसको अध्ययन भएको थियो। तर मलाई के लाग्छ भने अहिले थिङ्क ट्याङ्कहरूको क्यापेसिटी बिल्डिङ इज भेरी भेरी इम्पोर्टेन्ट जस्तो लाग्छ। अघि राममनोहर सरले पनि भन्नुभयो हामी कहाँ रिसर्चको कल्चर इज भेरी भेरी पुवर। रिसर्चर के हो भने पहिले माने यहाँ दिनुपर्छ के म आर्य रिसर्च फेलो हो, रिसर्च एसोसिएट हो कि यो प्रिन्सिपल रिसर्चर्स हो भन्ने कुरो नै यो नेपाली समाजमा यो शब्दैको बुझ्ने के हो ए भाइ तिम्रो पद के हो भन्छ के, सचिव उपसचिव सहसचिव चाहिँ बुझ्छन्। तर फेलो रिसर्चर्स फलानै युनिभर्सिटीको फेलो हो कि टोआस फेलो के हुन्छ भन्दाखेरि चाहिँ यो के हो यो भनेर भन्ने भइरहेको बेलामा त्यो मैले देखेको के भने अहिले जे जति थिङ्क ट्याङ्क छ नेपालमा त्यसको पिआरआईसँग छ तिनीहरूको एउटा क्यापेसिटी बिल्डिङ गर्नको लागि चाहिँ के गर्न सकिन्छ। त्यसमा एउटा कुरो सम्बन्ध के हो भने यो संस्थाहरूको लिगल स्ट्याटसको बारेमा धेरै चाहिँ डिस्प्युट छ।
पुरानो आइआइडिएसलाई पनि त्यही समस्या, मोर देन 40 इयर्सको, एबभ 40 इयर्स भइसक्यो। अब त्यहाँ पनि योजना आयोगको पूर्व उपाध्यक्ष अध्यक्ष हुनुहुन्छ देखि एनडीआरआईको पनि त्यही स्ट्याटस। त्यसैले पीआरआईले चाहिँ थिङ्क ट्याङ्क सम्बन्धी चाहिँ एउटा लिगल डिस्कसन गराएर यसको चाहिँ एउटा चाहिँ लिगल स्ट्याटस नबनाउँदैसम्म यसको स्ट्रेङ्थनिङ हुने अवस्था मैले देखिरहेको छैन। त्यसैले मैले यो आजको दिनमा एउटा विष्णुराजजी के अनुरोध गर्न चाहन्छु कि हामी संसद सचिवालयसँग या कानुन मन्त्रालयसँग चाहिँ थिङ्क ट्याङ्क सम्बन्धी चाहिँ एउटा चाहिँ यो, किनभने उहाँहरूको विधेयक सायद पारित भयो कि भएन थाहा भएन, पारित हुने अवस्थामा थियो। तर उहाँहरूको मात्र हो नि कि अरू थिङ्क ट्याङ्कहरूलाई पनि आगामी दिनमा प्रोत्साहन, प्रमोसन, स्ट्रेङ्थनिङ र इफेक्टिभ बनाउनको लागि चाहिँ लिगल र एडमिनिस्ट्रेटिभ र गभर्मेन्टको सपोर्टिभ र यसको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई लिङ्क गर्ने। किनभने अहिलेको रिसर्च चाहिँ मलाई लाग्छ भने यो ग्लोबल सिचुएसनमा पनि भर पर्छ। हामी सार्कले के नीति लिँदैछ त्यो अनुसार नेपालले कता जाने, बिमस्टेकले कता जाने गर्ने भन्छ। अहिले भर्खर COP26 भयो, क्लाइमेट चेन्जको इस्युजमा ग्लोबल हाम्रो कसरी सिफ्ट भइरहेको थटहरू। त्यसैले यो सम्पूर्ण बारेमा चाहिँ मलाई लाग्छ यो गरौँ र अलिकता स्पेसिफिक पनि बनाऊ कि जस्तो मलाई लाग्छ संस्थाहरूलाई। जसरी मैले एनडीआरआईले नि धेरैचोटि भन्ने गरेको छु कि हामी चाहिँ अलिकता यो डिजास्टर्समा बढी गरौँ, कसैले चाहिँ शिक्षा क्षेत्रमा रिसर्च बढी गरौँ, कसैले इकोनोमिक्समा गरौँ, हो कि। त्यसैले जेनरल हुँदाहुँदै पनि मोर स्पेसिफिक एन्ड मोर स्पेसलाइज रिसर्च आइडेन्टिटी पनि आइडेन्टिफाई गरौँ जस्तो मलाई लाग्छ। यति भनेर मैले चाहिँ पुनः यो थिङ्क ट्याङ्कको बारेको सुरुवात जुन एनडीआरआईले गरेको छ, मेरो लास्ट एउटा के अनुरोध छ भने कि पीआरआईसँग एनडीआरआई अरू उपस्थित संस्थाहरूलाई कि यसलाई एउटा श्रृङ्खलामा चाहिँ गरौँ। अहिले कमसेकम अनलाइनको पनि सुविधाहरू छ, या कहिले फिजिकल बस्नुपर्ने पनि होला। यसलाई चाहिँ इन कन्टिन्युटीमा गऱ्यो भने यसले सार्थकता दिन्छ। 2-4 वर्षपछि यसको परिणाम देख्न थाल्छ नेपाली समाजमा, नेपाली राजनीतिमा, नभए यो नेपाली बौद्धिक जगत। हामी बाहिर चाहिँ थिङ्क ट्याङ्क, हामी यहाँ थिङ्क ट्याङ्क सोच केन्द्र जे भए पनि बाहिर चाहिँ यो बौद्धिक विलास गर्नेहरू हुन् भनेर जुन छ कि त्यो विलासिताबाट यसलाई चाहिँ अलि इफेक्टिभ किसिमले चाहिँ यो बन्दियो भने चाहिँ यसको चाहिँ सार्थकता हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले यसलाई चाहिँ सम्भव छ भने सालमा 5-6 वटा चाहिँ यस्तो डायलग अलिकता रिजनल थिङ्क ट्याङ्क्सहरूसँग, जसरी हामीले एउटा विवेकानन्द फाउन्डेसनसँग लास्ट इयर एउटा चाहिँ यो आर्टिकल एनडीआरआई लेखेको थियौँ हामीले अलिकता गरेर। त्यसैले रिजनल थिङ्क ट्याङ्क्सहरूसँग चाहिँ नेपालको थिङ्क ट्याङ्क्सहरू स्पेसिफिक स्पेसलाइजहरूतिर अगाडि बढ्यो भने यसले चाहिँ धेरै ठुलो सार्थकता दिन्छ। यति भन्दै पुनः सबैजनालाई चाहिँ यो मैले जहिले पनि द ग्रेट थिङ्कर, अब म आफै पनि अब यो कम्युनिस्ट पार्टीमा लागेको हुनाले मलाई एउटा सम्झना जहिले पनि आउँछ। द मार्क्सलाई चाहिँ यो चाहिँ ग्रेट थिङ्कर र थिङ्करहरूले चाहिँ को टाइम चाहिँ बढी पुस्तकालयमा बितायो भनेर त्यो छ कि। र मार्क्सको डेथ हुने बेलामा एङ्ग्लिसले के भन्यो भने मार्क्स मर्या होइन, मार्क्सले चाहिँ सोच्न चाहिँ छोड्यो भनेर भन्छ। मार्क्स स्टार्टेड नट टु थिङ्क गर्न छोड्यो। त्यसैले के भने जबसम्म थिङ्क तपाईँ गरिराख्नुहुन्छ तबसम्म थिङ्कर भइराख्नुहुन्छ। त्यसैले त्यतातिर लागौँ। शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद गणेश सर। गणेश सरले एकदम त्यो प्रश्नको एकदम सही र एकदम छोटोमा त्यसको उत्तर र हामीलाई आफ्नो विचार राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी यो अलिकति समय अलिकति हाम्रो सोचेको भन्दा अलिकति बढी छ, तर हामी त्यसलाई अलिकति म्यानेज चाहिँ गर्नमा हाम्रो अलिकति कमजोरी भएको थियो। तर अलिक प्रश्न उत्तर र छलफलतिर जाउँ। यहाँ मैले च्याट बक्समा केही प्रश्न कमेन्ट्सहरू त्यहाँ आएको छ होइन। जस्तै म एउटा कमेन्ट र त्यो प्रश्नको रूपमा म दुईटा एउटा लिन चाहन्छु। एउटा चाहिँ हाम्रो मैले 1 मिनट मैले हजुर सरी उहाँ यो सोच केन्द्र र थिङ्क ट्याङ्कको एकजना हाम्रो केशव शर्माज्यूले चाहिँ एउटा कमेन्ट र प्रश्नै भनौँ। Is think tank a center that could be approached for advice, Soch Kendra, or is a pool of experts more related to the expertise
सोच केन्द्र डज नट साउन्ड एप्रोप्रिएट, दिस इज माई पर्सनल भ्यू भनेर भन्नुभएको छ। यहाँ हाम्रो प्यानलिस्टहरू कसैले पनि यसको बारेमा केही आफ्नो ऊ राखिदिनु भए हुन्छ। र लास्टमा म एउटा अर्को अहिले भर्खरै एउटा प्रश्न स्पेसिफिकै आएको भएर यो पनि म अलिकति पढेर, यो चाहिँ डाक्टर उप्रेती र डाक्टर शाह एन्ड अदर्स, उहाँ एरिजोना, हाम्रो नलिनी सुब्बा छेत्रीज्यूबाट, आइएम फ्रम एरिजोना स्टेट युनिभर्सिटी एन्ड अफिलिएटेड विथ एनपिआई होइन। अनि उहाँले चाहिँ ASU, उहाँको इन्स्टिट्युट इज वान अफ द लार्जेस्ट पब्लिक रिसर्च इन्स्टिट्युट इन द USA, विलिङ टु पार्टनर with institutions and government in Nepal to strengthen research capacity across themes, climate, agriculture policy. Many of us Nepali born and raised. Now we are now professors. How would you like to take the first steps? उहाँ NPI सँग पनि आबद्ध हुनुहुन्छ, सायद त्यो पनि एउटा उहाँले एकदम राम्रो भनौँ न विचार राखिदिनु भयो। र त्यसको लागि अहिले हाम्रो गणेश शाह सरले पनि उहाँले अलिकति कोअपरेसन होइन को कुराहरू गर्नु भएको छ। हजुर, मैले यति भन्दै यहाँ कसैको म एक्चुअली सायद विष्णु उप्रेती सरबाटै सुरु गरौँ। थ्याङ्क यू सर। म क्विकली रेस्पोन्स गर्छु। नलिनीजी थ्याङ्क यू। सबैभन्दा पहिला त नलिनीजीको यो नेपाल प्रतिको नेपालका थिङ्क ट्याङ्कहरू राम्रो काम गर्न पाइयोस् भन्ने चाहना यति धेरै हामीले पाएका छौँ। हाम्रो 5 वर्ष रणनीति बनाइसकेपछि उहाँले इभन ल्याङ्ग्वेज सहित एडिट गरिदिनु भएको थियो हाम्रो लागि पनि। नलिनीजी तपाईँ PRI को इन्टेग्रल पार्ट हो अहिले पनि, र हामीले अलिकति कसरी फङ्सनल कोलाबोरेसन गर्न सकिन्छ भन्ने सवालमा सधैँभरि PRI ओपन छ। हाम्रा केही सीमितताहरू छन्, ती सीमितताहरूलाई पनि हामी चिर्ने कोसिस गरिराखेका छौँ। त्यसको अलावा कुनै पनि नेपाली, खास गरी हामीले अहिले प्राथमिकतामा राखेको चाहिँ नेपालबाट विदेशमा गएर विशिष्टता हासिल गरेका विशिष्ट विद्वानहरूलाई नेपालको नीति निर्माणको प्रक्रियामा अनुसन्धानको माध्यमबाट, समीक्षाको माध्यमबाट, सल्लाहको माध्यमबाट, त्यहाँ भइराखेका गतिविधिहरूको जानकारी गराउने माध्यमबाट, जुनसुकै पनि माध्यमबाट जोड्ने हाम्रो चाहना छ। र त्यही सिलसिलामा हामीले ओपन आह्वान पनि गरेका छौँ। र नलिनीजी लगायत 100 जना जति अमेरिकामा बसेका विद्वानहरूले हाम्रो यो नीति अनुसन्धान प्रतिष्ठानको 5 वर्ष रणनीतिमा पनि महत्त्वपूर्ण योगदान दिनुभएको थियो। यस अर्थमा कुनै पनि प्रस्तावहरू हामी ओपनली छलफल गर्न तयार छौँ। हामीले गर्न सक्ने हामीले गरौँला, नसक्ने मन्त्रालयहरूसँग लिङ्क गरौँला, त्यसमा सधैँभरि खुला छौँ। र तपाईँ त्यहाँ हुँदा पनि र कुनै बेला नेपाल आएको बेला पर्यो भने पनि छेत्री डाक्टर साहबलाई पनि लिएर आउनुहोस्। छेत्री डाक्टर साहबलाई हामीले त फेल्लोमै होस्ट गर्छौँ भनेर निमन्त्रणा नि गरेका थियौँ, त्यो मेटरलाइज हुनु सकेको छैन, सायद अझै होला। यस अर्थमा अस्ट्रेलिया, UK, USA संसारभरिका विद्वानहरूलाई नेपालको नीति निर्माणको लागि समायोजन गर्न हामी सधैँ तत्पर छौँ। एउटा मैले यो क्विकली राखेँ। अर्को एउटा इस्यु पनि अलिकति उठेको थियो, अलिक पहिल्यै माथि कसैले लेखाएको थियो, यो थिङ्क ट्याङ्कहरूमा पोलिटिकल इन्फ्लुएन्स हुन्छ, यता हुन्छ कि भन्ने खालको लाइनमा मैले अहिले 20 महिना भयो आजसम्म चाहिँ, भोलि मलाई हुन सक्ला, तर आजसम्म चाहिँ कर्मचारी भर्ना गर्ने बेलामा 1-2 वरिष्ठ मान्छेहरूले 1-2 के धेरैले भन्नुभएको थियो, म गर्न सक्दिनँ, गर्दिनँ, तपाईँहरू प्रधानमन्त्रीलाई नि भन्नुहोस् यहाँ हाम्रो सिस्टम भन्दा दायाँ बायाँ गरिदिनु भनेपछि हुन्छ, ठिक छ, राम्रो गर्नुभएको छ, गर्नुहोस् भन्ने बाहेक आजसम्म केही हस्तक्षेप भएको मैले पाएको छैन। बरु हाम्रा सिफारिसहरू कति प्रभावकारी तरिकाले कार्यान्वयन भए भन्नेमा चाहिँ अघि गणेश शाह सरले एकदम राम्रोसँग भन्नुभयो। यो हामीले नीति अनुसन्धानलाई बुझाउनै सकिएको छैन। हाम्रो अभ्यास पनि अनुसन्धानको आधारमा नीति बनाउने, योजना बनाउने छैन। त्यस कारणले अलिकति यो पाटोमा हेर्नुपर्छ। तर अहिलेसम्म पोलिसी रिसर्च इन्स्टिट्युटमा राजनैतिक रूपमा राजनैतिक नेताहरूले, पार्टीहरूले, मन्त्रीहरूले एक चिम्टी केही पनि हस्तक्षेप गरेका छैन। त्यो चाहिँ आजसम्म। भोलि गर्नुभयो भने भोलि म छोडेर हिँड्छु, म काम गर्दिनँ पनि हस्तक्षेपको आधारमा। त्यो अवस्था छ यो सवालमा चाहिँ। अर्को चाहिँ के हो भने
यति धेरै इस्युहरू यति धेरै क्षेत्रमा काम गर्नुपर्ने छ कि अघि गणेश सरले भनेको मलाई एकदम चित्त बुझ्यो। सबैतिर सबै गर्न पनि नसकिने, गर्ने म्यान्डेट पनि हुने हुनाले स्पेसलाइज गर्नुपर्छ। गणेश शाह सर हजुरले बारम्बार अत्यन्त महत्त्वपूर्ण तरिकाले उठाउनु भयो त्यो कि कसरी यो नन गभर्मेन्टल सेक्टरमा रहेको थिङ्क ट्याङ्कहरूलाई प्रवर्धन स्ट्रेन्थेन गर्न सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ भन्ने त्यो बारेमा हामीले 5 वर्षीय रणनीतिमा पनि प्रष्ट रूपमा उल्लेख गरेका छौँ नीति अनुसन्धान प्रतिष्ठानको। र त्यसमा हामीले अहिले चाहिँ सबैभन्दा ठुलो र सबैले कलेक्टिभली काम गर्नुपर्ने चाहिँ यो अम्ब्रेला अनुसन्धान राष्ट्रिय अनुसन्धान नीति जुन आउँदैछ त्यो नीतिलाई हामीले अलिकति बृहत्तर बनाएर त्यसमा प्रावधानहरू राख्न सकियो भनेपछि त्यसले पछिको लागि सहयोग गर्छ। त्यसमा हामी पनि लागिरहेका छौँ। अहिले फेरि केही दिन अगाडि राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू त्यसपछि सदस्यज्यूहरू र अनुसन्धान नै हेर्ने सदस्यज्यूसँग हाम्रो अलि लामो छलफल पनि भएको थियो र त्यसलाई अझ परिष्कृत गरेर अझ बृहत्तर बनाएर लैजाने भन्ने कुरो भएको छ। त्यसले पनि अहिले गणेश शाह सरले उठाउनु भएका केही कुराहरूलाई डेफिनेटली एड्रेस गर्छ भन्ने मलाई विश्वास छ। सबै मिलौँ, सहकार्य गरौँ, यसले सम्भव छ भन्ने मलाई लाग्छ। धन्यवाद। हजुर, हस् सर, सरले एकदम राम्रो उ राखिदिनु भयो। म यही च्याट बक्सकै क्वेसनहरूलाई यसो ध्यानमा दिएर यसमा 2-3 मिनटमा आफ्नो केही थप विचार राख्नुहुनु। म सरू जोशी श्रेष्ठज्यूलाई गर्छु, रिक्वेस्ट गर्छु। थिङ्क ट्याङ्कको महत्त्वको कुराहरू हामी सबैजनाले कुरा गऱ्यौँ र अहिलेको चाहिँ नेपालको यो कन्टेक्स्टमा चाहिँ एकदमै जरुरी छ भन्ने कुराहरू पनि गऱ्यौँ। तर अब हामीले यो सर्कलहरू कसरी बढाउन सकिन्छ, यो इन्भाइरोमेन्टहरू कसरी चाहिँ क्रिएट गर्न सक्छ र यस्तो किसिमको कन्भर्सेसनको स्पेसहरू चाहिँ कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति मलाई चाहिँ त्यो कन्सर्नहरू लागिरहेको थियो। र यो एउटा अलिकति इन्डिपेन्डेन्ट अटोनोमस खालको भयो भने अघि डाक्टर विष्णु उप्रेतीले पनि भन्नुभयो कि हामीसँगको अहिले अब सस्टेनेबल डेभलपमेन्ट गोललाई 100वटा चाहिँ तथ्याङ्क छैन भन्यो राष्ट्रिय जनगणनामा, त्यसको चाहिँ 58वटा तथ्याङ्क त्यहाँबाट आउँदैछ होइन। तर हामीले आउँदै गरेको हाम्रो भएको चिजहरूलाई पनि हामीले चाहिँ त्यसलाई चाहिँ हेर्न सकिरहेको छैनौँ होइन। र एभिडेन्स बेस्ड त डिसिजन मेकिङ होस् कि प्लानिङहरू भइरहेकै छैन होइन। यो कुराहरूमा पनि हामीले धेरै कन्भर्सेसनहरू गर्न जरुरी छ जस्तो लाग्छ होइन लाग्छ। र अघि गणेश शाह सरले भन्नुभयो कि कलेक्टिभली एउटा चाहिँ कसरी काम गर्न सक्ने वातावरण बन्न सकिन्छ, त्यो कल्चर हामीले कसरी चाहिँ डेभलप गर्न सकिन्छ भनेर एकदमै राम्रोसँग कुराहरू ल्याउनु भयो। त्यसको लागि पनि यस्तै स्पेसहरू कन्भर्सेसनहरू नै चाहिँ हामीले कसरी वाइडरहरू बनाउन सकिन्छ र अलिकति ट्रेनिङ अरेन्जमेन्टहरू नेपालभित्रका एक्सपर्ट्सहरू र नेपाल बाहिरका एक्सपर्ट्सहरूलाई पनि चाहिँ एउटा स्पेसहरू कसरी चाहिँ हामी चाहिँ क्रिएट गर्दै लैजान सक्छौँ भन्ने कुराहरू पनि चाहिँ म त्यही फेरि रिइन्फोर्स गर्न चाहन्छु। त्यसमा मलाई अरू धेरै भन्नु छैन। हजुर, थ्याङ्क यू सो मच। हजुर, यसमा थप आफ्नो त्यहाँ कमेन्ट्स विचार राखिदिनु भएको। अब म सायद डाक्टर प्रकाश कुमार श्रेष्ठज्यू अहिले सायद उहाँको मिटिङ भएर हुनुहुन्न, म प्राध्यापक डाक्टर राममोहन श्रेष्ठ सरलाई चाहिँ यहाँ च्याट बक्समै भएको कमेन्ट्सहरू र मा केही 2-3 मिनट छोटो सरको केही भनाइ राखिदिनु म अनुरोध गर्दछु। हजुर राममोहन सर। दिवसजीका यो च्याट बक्समा भएको कुराहरू त धेरै सो मेरो विचारमा कमेन्टहरू भन्दा पनि केही अब्जर्भेसनहरू मात्रै भए जस्तो लाग्छ। त्यसमा खास टिप्पणी गर्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। चाहिँ जायज अब्जर्भेसनहरू छ, त्यसमा चाहिँ कुनै मलाई स्पष्टीकरण अथवा इलाबोरेट गर्नुपर्ने कुरा मलाई छ जस्तो लाग्दैन। धेरै सो कुराहरू त चाहिँ गणेश शाहजीले पनि उठाउनु भयो र अरू हाम्रो विष्णु उप्रेतीजीहरूले पनि भन्नुभयो। यो रिसर्च इन्स्टिट्युसनहरूको चाहिँ एउटा फोकस चाहिँ नेपालमा जुन बखत चाहिँ इस्यु चाहिँ मा केही फन्डिङ पायो त्यसैमा चाहिँ आफू इन्भल्भ हुने, त्यसपछि चाहिँ अर्कोमा चाहिँ फड्को मार्ने
यो किसिमको जुन छ नि एउटा अपर्च्युनिटी बेस्ड, एउटा चाहिँ अपर्च्युनिस्टिक भन्दाखेरि अलिक नराम्रो सेन्समा चाहिँ लिने डर लाग्छ मलाई। तर अपर्च्युनिटी बेस्ड चाहिँ एक्टिभिटीहरू धेरै गर्ने, तर आफ्नो के अरे रिसर्च इन्स्टिट्युसनको जुन इन्टरनल आफ्नो एजेन्डा छ चाहिँ म यो विषयमा चाहिँ समाजलाई देशलाई रिसर्चको आधारमा कन्ट्रिब्युट गर्छु, यसमा चाहिँ म गहिरिएर चाहिँ आफ्नो के अरे आधिकारिकता आफ्नो एक्सिलेन्सको चाहिँ एरिया बनाउँछु भन्ने जुन किसिमको सोच हुनुपर्ने हो त्यो कमी छ जस्तो लाग्छ। त्यसकारणले चाहिँ अब रिसर्च इन्स्टिट्युसनहरूले आफूलाई स्पेसलाइज चाहिँ एउटा रिसर्च अर्गनाइजेसनको रूपमा डेभलप गर्नुपर्छ र त्यसको लागि चाहिँ सर्टेन म त भन्छु चाहिँ सिड एमाउन्ट आफूले पनि इन्टरनली धेरै थोरै सस्टेन गर्नलाई सिड रिसर्च चाहिँ इन्टरनल रिसोर्सबाट पनि सिड रिसर्च फन्डिङ चाहिँ एउटा एलोकेट गर्ने, बजेटिङमा गर्दाखेरि सिड रिसर्चको लागि पनि राख्ने, पहिलाको सेभिङबाट होस् अरू पहिलाको चाहिँ आम्दानीबाट भएको चाहिँ सेभिङबाट पनि त्यो किसिमको के अरे कल्चर रिसर्च इन्स्टिट्युसनले गर्यो भने चाहिँ त्यो सिड रिसर्चले चाहिँ एन्टिसिपेटरी सिड फन्डिङले एन्टिसिपेटरी रिसर्च चाहिँ एक्टिभिटी कन्डक्ट गर्नलाई पनि हेल्प गर्छ। र मेरो विचारमा रिसर्च इन्स्टिट्युसनहरू फेयरलेसली एभिडेन्स र रिसर्च बेस्ड क्रिटिकल एनालाइसिस बेस्ड चाहिँ कुराहरूमा चाहिँ आधार मानेर आफ्नो फाइन्डिङहरूलाई चाहिँ स्टेक होल्डर समक्ष पुर्याउन चाहिँ फेयरलेसली राख्नुपर्छ र रिसर्च इन्स्टिट्युसनहरू चाहिँ स्पोन्सरको चाहिँ के अरे इच्छालाई चाहिँ जस्टिफाई गर्ने अथवा के अरे स्पोन्सरको चाहिँ चाहनालाई चाहिँ जस्टिफाई गर्ने टुलको रूपमा होइन कि साइन्टिफिक एनालाइसिसको आधारमा जे आउँछ त्यो ट्रुथलाई चाहिँ एकदम भोकल तरिकाले एक्सप्लिसिट तरिकाले स्टेक होल्डरको बिचमा कम्युनिकेट गर्ने रोल प्ले गर्नुपर्छ जस्तो लाग्छ। यति भनेर म यही रोक्छु। हजुर हजुर, थ्याङ्क यू भेरी मच सर। अब म हाम्रो सायद अन्त्यमा म हाम्रो माननीय गणेश शाह सरलाई पनि 1 मिनटमा उहाँको केही थप यहाँ कमेन्ट्सको आधारमा केही थप विचार छ भने म राख्दिन हुन अनुरोध गर्दछु। 1-2 मिनटमा सर। गणेश शाह सर हुनुहुन्छ? ए हजुर, हस् सर। गणेश शाह सर हुनुहुन्न भने हामीसँग समय अलिकति सायद हामीले निर्धारित समयभन्दा हामी अगाडि भएको छ। म जय सर, अब हामी सरलाई म उ गर्न अगाडि बढाउन अनुरोध गरौँ कि अब नभए एकैचोटि नवराज खतिवडा। धेरै धन्यवाद डक्टर दिवस सर। सबै एकदमै हामीले यो सबै रेकर्ड गरेको छौँ। हाम्रो बन्द सत्रको लागि सबै खुराक भएको छ हाम्रो छलफलको लागि। सम्पूर्ण स्रोत व्यक्तित्वहरूलाई धन्यवाद र म डाक्टर नवराज खतिवडाज्यूलाई आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनुको लागि अनुरोध गर्छु। डाक्टर नवराज खतिवडा सर। यहाँहरू सबैलाई फेरि मेरो पुनः नमस्कार र एकदमै राम्रो हाम्रो छलफल भयो र सम्पूर्ण यहाँ आजको छलफलमा सहभागी हुने र यो शून्यलाई सुनको माला भन्नेलाई फुलको माला हाम्रो आदरणीय पूर्व मन्त्री गणेश शाह सरले भन्ने गर्नुहुन्छ र यो सुनको माला लगाउने सम्पूर्ण श्रोताहरूलाई सर्वप्रथम धेरै धन्यवाद र फुलको माला लगाउनु हुने सम्पूर्ण वक्ताहरूलाई धेरै धन्यवाद। र यो आयोजना सम्भवतः यो हाम्रो प्रविधिले धेरै फड्को मारेको छ र हामी नेपाल विकास अनुसन्धान प्रतिष्ठान पनि पछ्याइरहेका छौँ र यो प्रविधि को हिसाबले यसको संयोजन गरिदिनु हुने सम्पूर्ण हाम्रो साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब म एउटा आज मलाई धेरै खुसी लागेको छ। सम्भवतः 18 वर्ष अगाडि 18 वर्षभन्दा पनि यो 20-22 वर्ष अगाडि हामीले यो संस्थाको एउटा कल्पना गर्यौँ। अहिले हाम्रो थाइल्यान्डबाट हाम्रो नेपाल पोलिसी इन्स्टिट्युटको हाम्रो सर र हाम्रो सरोजी जोडिनु भएको रहेछ। सरोजी सायद नेपालमा हुनुहुन्छ, उहाँ साथी थाइल्यान्डमा। हामी पनि धेरै साथीहरू यहाँ यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा
हाम्रो चाहिँ स्थापना गर्ने र त्यसपछि अहिले पनि हामी यो सञ्चालन गर्ने यसलाई धेरै साथीहरू हामी एआइटीमा एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी ब्याङ्ककमा हामी चाहिँ अध्ययन गरेका छौँ र त्यति बेला चाहिँ त्यो हाम्रो एउटा हामीलाई प्रेरणा हाम्रो आदरणीय प्रोफेसर डाक्टर राम मनोहर श्रेष्ठ सर यहाँ हुनुहुन्छ सरको मार्गदर्शक कुरा राम मनोहर सरले हामीलाई कहिले पनि तपाईहरु चाहिँ सकेसम्म नेपालै फर्कनुहोस् नेपालै फर्केर काम गर्नुहोस् तपाईको आवश्यकता त्यहाँ छ एआइटीले तपाईहरुलाई नेपालमा फर्केर काम गर्नको लागि बनाएको तपाईहरु बाहिर जानको लागि होइन भनेर उहाँले प्रेरणादायी शब्दहरु दिनुभयो र त्यहाँ गएर केही तपाईको हाम्रो प्रोफेसर डाक्टर सुरेश राज शर्मा सर काठमाडौँ विश्वविद्यालयको पूर्व उपकुलपति उहाँले नहराएको काम गर्ने हुनुहुन्छ राम मनोहर सरले पनि तपाईहरुले नहराएको काम गर्नु होला त्यहाँ गएर भनेर हामीलाई हौसला दिनुभएको थियो र त्यही हौसलामा हामी टेकेर र यो थाइल्यान्ड डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट भन्ने टिडिआरआई भन्ने संस्था छ अहिले हाम्रो डाक्टर केशव शर्मा सरले अस्ट्रेलियाबाट जोडिनु भएको छ म सरले एउटा प्रश्न राख्नु भएको थियो अघि यो चाहिँ थिङ्क ट्याङ्क भनेको के हो भनेर सम्भवतः यहाँ सरलाई यहाँ लगायत सम्पूर्ण साथीहरू जो बाहिर विदेशबाट जोडिनु भएको छ म यहाँलाई धन्यवाद दिन चाहन्छु र सम्भवतः त्यो थिङ्क ट्याङ्क हाम्रो प्रेरणा एउटा टिडिआरआई हो थाइल्यान्ड डेभलपमेन्ट रिसर्च इन्स्टिच्युट हो र त्यसले चाहिँ हामीले मैले बुझेको त्यसले इभन जीडीपी को फोरकास्ट गर्छ थाइल्यान्डको जीडीपी अर्को साल कति हुन्छ भनेर हाम्रो यहाँ चाहिँ हाम्रो अब राष्ट्रपतिको हाम्रो आदरणीय डाक्टर प्रकाश सर हुनुहुन्छ र यहाँ हाम्रो चाहिँ हाम्रो संस्थाहरूले हामी गर्दैनौँ हामी उही अघि हाम्रो डाक्टर विश्वराज प्रति सरले भनेको जस्तो हामी चाहिँ आश्रित छौँ हामी विदेशी परामर्शदाता अथवा हाम्रो दात्री निकाय दात्री संस्थाहरूसँग आश्रित छौँ हामी आफूले जीडीपी फोरकास्ट गर्दैनौँ तर उसले गर्छ टिडिआरआईले गर्छ र त्यस्तै त्यो लगायत टिडिआरआईले तपाईँको अरू धेरै अनुसन्धान लगायत त्यहाँ चाहिँ पढेर बाहिर विदेशमा गएर फेरि फर्केर आएर त्यो सरकारमा काम गर्ने म्यान पावर पनि उसले तयार गर्छ टिडिआरआई त्यस्तै भने हामी त्यसबाट हामीले एउटा प्रेरणा लियौँ र यो प्रेरणा लिएर अनि हाम्रो जापानको पूर्व राजदूत हाम्रो आदरणीय यो त्रिभुवन विश्वविद्यालयको पूर्व उपकुलपति आदरणीय केदार ओक्तमाथेमा सर त्यति बेला जापानमा हुनुहुन्थ्यो राजदूत हुनुहुन्थ्यो उहाँले पनि हामीलाई त्यही दिनुभयो त्यही आशीर्वाद दिनुभयो उहाँको आशीर्वाद के थियो भने तपाईहरु नेपालमा गएर गर्नुहोस् भनेपछि हामीले यस्तो संस्था सुरु गर्न लाग्छौँ के होला भन्दा ओहो एकदम राम्रो तपाईहरुले चाहिँ यो एकदम राम्रो कुरा छ गरेर गर्नुहोस् भनेर उहाँले दिनुभयो त्यो प्रेरणाले हामी नेपाल फर्किएर हामीले एउटा 7 पाङ्ग्रे हवाईजहाज नेपाल विकास अनुसन्धान प्रतिष्ठान यो 7 पाङ्ग्रे हवाईजहाज हामीले एउटा चाहिँ 7 पाङ्ग्रे भनेको हामी 7 जना संस्थापक हामी साथीहरू अहिले खुसीको कुरा छ प्रोफेसर डाक्टर पुण्य प्रसाद रेग्मी सर यहाँ हुनुहुन्छ र म छु डाक्टर तारानिधि भट्टराई सर हुनुहुन्छ र यस्तै हामी 7 जना हामी चाहिँ साथीहरू मिलेर हामीले तपाईको चाहिँ यो सुरु गर्यौं 7 पाङ्ग्रे हवाईजहाजको एउटा हामी चाहिँ परिकल्पना गर्यौं र त्यो 7 पाङ्ग्रे हवाईजहाज मैले हवाईजहाजको किन उदाहरण दिइरहेको छु भने यहाँले विचार गर्नुभयो भने हवाईजहाज दुईटा पद्धतिले चल्छ एउटा रनवेमा दगुर्दा पाङ्ग्राले चल्छ र आकाशमा उड्दाखेरि पाङ्ग्रा लुकाएर चल्छ पाङ्ग्रा लुकाएर हिँड्छ उड्छ त्यो कारणले गर्दा त्यो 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 पाङ्ग्राले रनवेमा दौडने काम हामीले गर्यौं र हामीलाई के लाग्छ भने मलाई के लागेको छ भने यो चाहिँ यो नेपाल विकास अनुसन्धान प्रतिष्ठानको हवाईजहाज आकाशमा उडिरहेको छ मलाई त्यो अनुभूति भएको छ त्यो कारणले गर्दा अब यसको मलाई यो खुसी लागेको छ अघि प्रतिवेदन सार्वजनिक भयो हाम्रो र डाक्टर जयकुमार गुरुङले मलाई चाहिँ सूचना दिनुभयो हामीलाई 2 दिन अगाडि कि यो अटो पाइलटमा 5 वर्षसम्म नेपाल विकास अनुसन्धान प्रतिष्ठान अब अटो पाइलटमा हिँड्न सक्छ हामीलाई कुनै परियोजना आएन भने पनि कुनै किसिमको हाम्रो आय भएन भने पनि यो अहिले हामी जुन मोडालिटीमा छौँ त्यो मोडालिटीमा 5 वर्षसम्म हामी अटो पाइलटमा जान सक्छौँ भनेर उहाँले सूचना दिनुभयो त्यो हाम्रो लागि धेरै नै खुसीको कुरा हो र त्यो कारणले गर्दा यो आजदेखि हामीले यो हवाईजहाज नेपाल विकास अनुसन्धान प्रतिष्ठानको हवाईजहाज यहाँलाई जिम्मा लगाएको छ किनभने यहाँहरू यात्रु हुनुहुन्छ र कोही यात्रु हुनुहुन्छ कोही चाहिँ त्यहाँको हाम्रो चालक दलको सदस्य हुनुहुन्छ र कोही त्यहाँ चाहिँ हवाईजहाजमा सेवा दिने परिचारिकाहरू हुनुहुन्छ परिचारकहरू हुनुहुन्छ त्यो भएको हुनाले यहाँलाई अब कस्तो सेवा चाहिन्छ यहाँले यो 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 हाम्रो हवाईजहाज कसरी उड्नुपर्छ कुन गतिमा जानुपर्छ आदि इत्यादिको जिम्मेवारी लिने यहाँको जिम्मामा हामी छोड्छौँ हामी त पाङ्ग्रा हामी त लुक्नुपर्छ अब हामी लुकेन भने त्यो आकाशमा चाहिँ हवाईजहाज उड्दाखेरि त्यो पाङ्ग्रा लुकेन भने
त्यो चाहिँ अन्यथा हुन जान्छ। त्यो भएको हुनाले हामी संस्थापक लगायतका हामी साथीहरू चाहिँ हामी पाङ्ग्रा भएर लुक्न चाहन्छौँ र यो हवाईजहाज यहाँको जिम्मामा आजदेखि हामी लगाएका छौँ। र अब त्यो कारणले गर्दा अर्को एउटा विषय म के गरौँ भने मलाई एकदम खुसी लागेको छ कि आदरणीय गणेश शाह सरले भन्नुभयो हामीले चाहिँ भारतको यो फाउन्डेसन सँग हामीले चाहिँ एउटा फाउन्डेसनसँग सहकार्य गरेर एउटा बिमस्टेकको हाम्रो एउटा पेपर निकालेका थियौँ। त्यस्तै हामीले चाहिँ त्यो यो भित्ती रिसर्च इन्स्टिच्युट भारतकै हो, त्योसँग हामीले एउटा MOU साइन गरेका छौँ। ERDMP भन्ने अर्को संस्थासँग पनि साइन गरेका छौँ। यस्तै भुटानमा हाम्रो सहकार्यको लागि हाम्रो कुराकानी भइरहेको छ। अरू 7 कन्ट्रीहरूको पनि थिङ्क ट्याङ्कहरूसँग हामीले समन्वय गर्ने सहकार्य गर्ने हाम्रो कुराकानी भइरहेको छ। र अस्तिको हाम्रो वार्षिकोत्सवमा यहाँहरू धेरैजनाले समावेश हुनुभयो होला। हामीले राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम गरेका थियौँ र त्यहाँ चाहिँ हाम्रो मन्त्री परिषदको पूर्व अध्यक्ष आदरणीय खिलराज रेग्मीज्यूलाई हामीले चाहिँ प्रवचनको लागि आमन्त्रण गरेका थियौँ र त्यहाँ 7 कन्ट्रीका हामीले राजदूत लगायतका प्रतिनिधिहरूलाई निमन्त्रणा गरेका थियौँ। र हाम्रो नेपाल विकास अनुसन्धान प्रतिष्ठानले पेटेन्ट लिएको हामीले एउटा चाहिँ यो विद्यार्थीहरूलाई कम्प्युटर सिकाउने एउटा सामग्रीमा पेटेन्ट समेत लिएका छौँ। त्यो सामग्री हामीले हस्तान्तरण गरेका थियौँ। र अब हामी यस्तै हामीले चाहिँ हाम्रो नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान हाम्रो प्रोफेसर डाक्टर सुनिल बाबु श्रेष्ठ उपकुलपति सर यहाँ हुनुहुन्छ। त्यो संस्थासँग हामीले सहकार्य गरेका छौँ। खुल्ला विश्वविद्यालयसँग अहिले हामीले तपाईँको सम्झौता पत्रमा हस्ताक्षर गरेका छौँ। र अब यस्तै हामी चाहिँ नि अहिले आज जो यहाँ हाम्रो वक्ता सरहरूको उपस्थिति हुन्थ्यो मलाई एकदम खुसी लाग्यो। हामी PRI, हाम्रो NPI र हाम्रो नेपाल राष्ट्र ब्याङ्कसँग हामी सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। र अन्तिममा म एउटा निवेदन यहाँलाई के गरौँ भने धेरै कुरा यहाँ आयो, हाम्रो चाहिँ काम धेरै छ। जस्तो उदाहरणको लागि एउटा प्रतिनिधि उदाहरण म यहाँलाई बताउँ। हाम्रो केही समय अगाडि हाम्रो गुठी विधेयक फिर्ता गर्यो, सरकारले फिर्ता गर्यो। हाम्रो माइतीघर मण्डलामा त्यसको विरोधमा प्रदर्शन भयो। हाम्रो अनुसन्धानको स्थिति त्यहाँ छ। तर हाम्रो त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरूमा संस्कृति र इतिहास पढाउने कक्षा कोठा शून्य छ। त्यहाँ विद्यार्थी छैन, बरु केही शिक्षकहरू चाहिँ छन्, प्राध्यापकहरू छन्, तर विद्यार्थी छैन। तर यता गुठी विधेयक हाम्रो फिर्ता हुन्छ। र अर्को हामी युनेस्कोमा सहभागी हुन जान्छौँ। युनेस्कोको अहिले भर्खरै तपाईँको सम्मेलन भएको थियो। तर हाम्रो पाठ्यपुस्तक सम्भवतः 200वटा मुलुकहरूमा सबैभन्दा तल्लो स्तरको पाठ्यपुस्तक हाम्रो विद्यालयको पाठ्यपुस्तक होला। त्यो हाम्रो स्थिति छ। र हाम्रो चाहिँ विश्वविद्यालयको कलेजको हाम्रो विद्यार्थी भाइ बहिनीहरू गाइड किनेर पढ्नुहुन्छ हैन, पाठ्यपुस्तक किनेर पढ्नुहुन्न। तपाईँको गाइड टेक्स्ट बुकको हाम्रो कन्सेप्टै छैन। त्यो कारणले गर्दा हामी त्यहाँ छौँ, तर हामी पनि युनेस्कोमा सहभागी हुन रमाउँछौँ, जान्छौँ। तर हाम्रो यतातिर हाम्रो चाहिँ नीति अध्ययन गर्ने र हामीसँग भएका समस्याहरूलाई समाधान गर्ने दिशामा हाम्रो एकदम कम प्रयास हुने गरेको छ। र हामी चाहिँ अब जलवायु परिवर्तनको सम्मेलनमा जान्छौँ। तर हाम्रो अघि सरोजीले कस्तो राम्रो भन्नुभयो कि तपाईँको सडक दुर्घटनाले हाम्रो मान्छे अत्यधिक मान्छे मर्छ हैन। सुत्केरी व्यथा लागेर हाम्रो सन्तान जन्माउन नसकेर हाम्रो आमाहरू हैन, गाडी छैन, यातायात छैन, त्यो स्थितिमा छौँ। तर हामी जलवायु परिवर्तनको एकदम रमाएर तपाईँको चाहिँ गर्छौँ। भनेपछि यहाँनिर हामीले काम गर्नुपर्ने धेरै कुरा छ। त्यो भएको हुनाले हामीले यो एउटा सुरुवात गरेका छौँ। र मैले अघि पनि भने अब यो हवाईजहाज यहाँको जिम्मामा छ र यो हवाईजहाजलाई लगायत अन्य हवाईजहाजहरूलाई पनि हामी चाहिँ नि एउटै बास्केटमा राखेर सहकार्य गरौँ, अगाडि बढौँ। र आजको यो हाम्रो कार्यक्रममा आइदिनुभयो, सुनिदिनुभयो, यहाँ सबैलाई म धन्यवाद दिँदै यो आजको हाम्रो खुला सत्र यहीँ समापन भएको निवेदन गर्न चाहन्छु। एउटा ग्रुप फोटो लिनु पर्यो। सबैजना हजुरहरूलाई एउटा भिडियो अन गरिदिनको लागि अनुरोध गर्छु म। नमस्कार, यहाँ उपस्थित हुनुभएको सबैजनालाई चाहिँ आफ्नो भिडियो क्यामेरा चाहिँ अन गरिदिनुको लागि चाहिँ रिक्वेस्ट गर्छु सर, एउटा ग्रुप फोटोको लागि। हजुर भयो सर, थ्याङ्क यू। हस्, थ्याङ्क यू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।